म सोझा साझा सब विश्वासीहरू प्लिज तपाईहरु भ्रममा नपर्नुहोस्। सत्यको नाउँमा झुटको खेती संसारमा धेरै भएको छ। प्रभु येशू मसीहले भनिदिएर गएको कुरालाई मैले भन्न नमिल्नु। परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। आमेन आमेन भन्न त कति छिटो छन् यिनीहरू। परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। आमेन हालेलुया। कसले सिकाएको यिनीहरूलाई चाहिँ परमेश्वरको नामको व्यर्थ त्यसरी दुष्प्रचार गर्नको लागि? जथाभावी बक्ने शब्द हो हालेलुया। जथाभावी आमेन कि आमेन। अरूले तपाईँ भनोस् कि नभनोस्, आफै म पाएँ। पास्टर भन्ने शब्द कसैलाई बोलाउनको निम्ति राखिएको नाम हो। अनि त्यहाँबाट गुरुबा भन्ने शब्द झन् बाइबलले चाहिँ निषेधै गरेको कुरा हो। गुरुबा भन्ने अधिकार चाहिँ छैन, कुनै मान्छेलाई गुरुबा भन्न पाइन्न बाइबलले भन्छ। त्यो भएर एउटै गुरु अर्थात् परमेश्वर हुनुहुन्छ, अर्थात् ख्रिस्ट चाहिँ गुरु, एउटै गुरु हुनुहुन्छ। एउटै मालिक जो चाहिँ ख्रिस्ट अर्थात् परमेश्वर हुनुहुन्छ। एउटै पिता जो चाहिँ परमेश्वर हुनुहुन्छ। पास्टर भन्ने शब्द कसैलाई बोलाउनको निम्ति राखिएको नाम हो। अनि त्यहाँबाट गुरुबा भन्ने शब्द झन् बाइबलले चाहिँ निषेधै गरेको कुरा हो। गुरुबा भन्ने अधिकार चाहिँ छैन, कुनै मान्छेलाई गुरुबा भन्न पाइन्न बाइबलले भन्छ। त्यो भएर एउटै गुरु अर्थात् परमेश्वर हुनुहुन्छ, अर्थात् ख्रिस्ट चाहिँ गुरु, एउटै गुरु हुनुहुन्छ। एउटै मालिक जो चाहिँ ख्रिस्ट अर्थात् परमेश्वर हुनुहुन्छ। एउटै पिता जो चाहिँ परमेश्वर हुनुहुन्छ। कसैलाई पास्टर बा भनेर नभन्नु। मभन्दा ठुलाले कतिचोटि मलाई चाहिँ अङ्कल भन्छ। किन भन्दाखेरि मण्डलीको अगुवा जस्तो व्यक्तिलाई उनीहरूले पास्टरको दृष्टिकोणमा हेरेका। रेस्पेक्ट गर्न चाहिँ दाजु भन्ने चाहिँ रेस्पेक्ट शब्द होइन र। प्रभु यीशु मसीह त हाम्रा चाहिँ भाइ हुनुभयो, जेठा दाजु हुनुभयो। उहाँले हामीलाई भाइ भन्न लजाउनुहुन्न, हामी उहाँलाई दाइ भन्न पनि, हामी दाजु भन्न पनि हामी लजाउँदैनौँ। तर त्यसो भने हाम्रो बिचमा दाजुभाइ भन्नको निम्ति के को लाज? एकजना पास्टरजीले म कहाँ आएर चाहिँ भन्नुभयो, तपाईँहरूले चाहिँ मलाई किन, हामीलाई चाहिँ किन पास्टर भन्नुहुन्न? बाइबलमा भएको छैन? छ बाइबलमा। अनि बाइबलमा भएको कुरा किन नभन्नु त? बाइबलमा भएको कुरा भन्न तपाईँलाई अप्ठ्यारो लाग्छ? उहाँले भन्नुभयो, बडो पोइन्ट पक्रिनु भयो। मैले भने त्यहाँ अप्ठ्यारो त लाग्दैन। अनि तर त्योभन्दा अझै मिठो कुराहरू छ भने त्योभन्दा मिठो कुरा भन्नुहोस्, के बिग्रिन्छ त? होइन, पास्टरले लेखेछ पास्टरै भन्नुपर्छ। ठिकै छ नि त। हाम्रो बिचमा जे भन्छ त्यो हाम्रो ठाउँमा हो। तपाईँलाई भन्दाखेरि त्यसै भनौँला नि त। तपाईँ फलानु मण्डलीको पास्टर भनेर आफूलाई चिन्नुहुन्छ, ठिकै छ नि त। तपाईँलाई भेट्दाखेरि म तपाईँलाई चाहिँ पास्टरै भन्छु भोलिदेखि, भएन? तर तपाईँलाई पास्टर चाहिँ इङ्ग्लिस बोल्यो भने इङ्ग्लिसमै भन्छु, पास्टरै भन्ने होला। नेपाली बोल्यो भने त नेपालीमै पास्टर भन्छु नि म। नेपालीमै पास्टर भन्दाखेरि त नेपालीमा पास्टर भनेको चाहिँ गोठाला हुन्छ। पास्टरज्यू जयमसी भन्ने ठाउँमा चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ दाजु जयमसी भनेर भन्थेँ भने अब म पास्टरज्यू जयमसी भन्छु। प्रेज द लर्ड पास्टर भनेर भन्छु। अब नेपालीमा भन्नु पऱ्यो भने गोठाला जयमसी भन्छु। होइन गोठाला होइन, पास्टरै भन्नुपर्छ। किन? गोठाला भन्दा नराम्रो जस्तो लाग्यो? पास्टर भनेको त्यही गोठाला भनेको त हो नि। अनि के सम्मान सोच्नु भएको थियो त पास्टर भन्दाखेरि तपाईँले आफूलाई? पास्टर भनेको त गोठाला हो। कसैलाई गोठाला भनेर बोलाउँदाखेरि मनपर्छ के हो? पर्दैन त। तपाईँलाई नि मन परेन नेपालीमा भन्दा। त्यसको अर्थ दुनियाँले बुझाएको छैन। पास्टर भनेको के हो? के पास्टर भनेको त मास्टर होला जस्तो बुझ्नुभयो क्या? होइन, पास्टर भनेको त गोठाला हो। तपाईँलाई थाहा छ त यो कुरा? होइन, एउटा बाइबलमा पास्टरै लेखेको छ। त्यो बाइबलको कुरा छोड्नुहोस् न, त्यो जस्ता जस्तै ल्याएर ल्याएको त्यस्तै तपाईँ जस्तै मान्छेले लेखेको थियो। उसलाई अनुवाद गर्दाखेरि गोठाला भन्दाखेरि अरूले गोठाला भन्दा नराम्रो लाग्छ भनेर त्यहाँ पनि नेपालीमा नि पास्टरै शब्द राखिदियो त्यो बाइबलमा। तर खास अर्थ चाहिँ के हो? गोठाला। त्यसो भए त ग्रिकमा भन्नु पऱ्यो नि त। इङ्ग्लिसमा पनि त ग्रिकबाट ल्याएको पोइम्यान भन्नु पऱ्यो। कस्तो सुन्छ झन् नेपालीमा त? झन् नराम्रो सुन्छ पोइम्यान भनेर भन्दाखेरि। कति नराम्रो सुन्छ भन्नुहोस् त। किन मान्छे यसको पछाडि छ? यसको पछाडि नलाग्नु। हाम्रो बिचमा भाइ भाइको सम्बन्ध छ। तपाईँहरू जतिले पनि मलाई गुरुबा भनेर लेख्नुहुन्छ, प्लिज म तपाईँलाई अनुरोध गर्छु, तपाईँले ठोकर नखानु होला। बाइबलको कुरा मैले भन्दैछु। तपाईँले मलाई दाजु जस्तो लाग्छ भने दाजु भन्नुहोस्, भाइ जस्तो लाग्छ भने भाइ भन्नुहोस्। यहाँनिर एउटा गोठालाको गुणको विषयमा हामी केही कुराहरू हामी हेर्नेछौँ। अनि साँचो गोठाला चाहिँ कस्तो हुन्छ यस विषयमा हामीले चाहिँ ध्यान दिनेछौँ है। अनि साँचो गोठालोमा हुने गुणहरूको विषयमा हामीले चाहिँ ध्यान दिनेछौँ। अनि यहाँनिर आज संसारमा पनि तपाईँ हामीलाई चाहिँ जुन पनि गोठालाको
जुन पनि सम्बन्ध छ यस विषयमा हामी केही कुरा निहार्नेछौँ। किनभने आज संसारमा यो गोठालापनको कुराहरू नजान्दाखेरि कतिपय किसिमका कन्ट्रोभर्सीहरू चाहिँ संसारमा छन् है। अनि यस कुरालाई चाहिँ नबुझ्दाखेरि चाहिँ धेरै किसिमका समस्याहरू यो संसारमा बल्झेका छन्। अनि धेरै मण्डलीहरूमा गोठाला भन्नेहरू त धेरै छन्, तर वास्तविक उनीहरू गोठाला हुन् कि होइनन् भन्ने कुराहरूको यहाँनिर सवाल उठ्छ। अनि गोठाला मण्डलीमा सबै गोठाला हुन्छन् सेवा गर्ने जति, या अरू अरू गिफ्टहरू पनि हुन्छन्, ती त छुट्टै विषयहरू हुन् हामीले हेर्नुपर्ने कुराहरू। तर यहाँनिर जति सम्भव छ आज प्रभुले जहाँसम्म हामीलाई अगुवाई गर्नुहुन्छ ती कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा, प्रभु यीशु मसीह जो यो संसारमा आउनुभयो उहाँ को हुनुहुन्थ्यो, उहाँको विषयमा बताएका कुरा हामी यहाँनिर देख्दछौँ। प्रभुले यहाँनिर सुरुमै यो कुरा बताउनु भएको छ, भेरिली भेरिली आई से अनटु यु ही द्याट इन्टरेड नट बाई द डोर इन्टु द सेफोर्ड, जो चाहिँ बगालको अर्थात् भेडाको गोठमा जो ढोकाबाट छिर्दैन, बट क्लाइम्बेड अप सम अदर वे, र कुनै मार्गबाट ऊ चाहिँ उता भेडाहरूको खोरमा चाहिँ प्रवेश गर्न खोज्छ या छिर्छ या चढ्छ ऊ चाहिँ। द सेम इज अ थिफ एन्ड अ रबर, त्यो नै वास्तवमा चोर र डाकु हो। यहाँनिर दुईवटा क्याटेगोरी छ, एउटा चाहिँ साँचो गोठालाको क्याटेगोरी, अर्को चाहिँ एउटा चोर र डाकुहरूको क्याटेगोरी। यहाँनिर दुई गोठाला भनेर चिनिनेहरूको बिचमा चाहिँ दुईवटा विभाजन त्यहाँनिर हामी देख्छौँ, एउटा साँचो गोठाला, एउटा चाहिँ झुट है। अब साँचो गोठाला को हो भन्ने कुरामा पहिला हाम्रा प्रभु यीशु मसीहमा भएका गुणहरूलाई नै हामी हेर्दै जान्छौँ। यसको विषयमा म पुरै चाहिँ बताउन सायद पर्दैन नै, किनभने यो गोठालाको विषयमा पहिला हामीले कति कुरा हेरिसकेका छौँ। परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ। अनि एउटा गोठालाको भेडासँगको सम्बन्ध चाहिँ कस्तो हो, अनि गोठालामा हुनुपर्ने जुन पनि भेडाप्रतिको जुन पनि प्रेम के हो, यो विषयमा हामीले पहिलाको दिनमा हामीले अध्ययन गरिसकेका छौँ। आज कतिपय छुटपुट कुराहरू अनि त्यसमा फेरि अगाडि कति बुझ्नुपर्ने कुराहरूको विषयमा केही कुराहरू चाहिँ निश्चय नै दोहोरिन पुग्छन्, किनभने हामीलाई अगाडि बुझ्नको निम्ति कति कुराहरू यहाँनिर रिमाइन्ड गर्नुपर्ने हुन्छ। यहाँनिर पहिलो कुरा हो, प्रभु यीशु मसीहले त्यहाँनिर यस्तो एउटा छुट्टै बगाललाई चाहिँ त्यहाँनिर परिचय गराइरहनु भएको छ, जुन विषयमा तपाईँ हामीले यहाँनिर चाहिँ थाहा पाउँदछौँ। त्यो चाहिँ चोर र डाकुहरू, यिनीहरू को हुन् भन्ने विषयमा हामी त्यहाँनिर देख्दछौँ। चोर र डाकुहरू को हुन् भन्ने विषयमा हामी त्यहाँनिर देख्दछौँ। यहाँनिर बाइबलमा हामीले हेऱ्यौँ भने त्यहाँनिर केही त्यस्ता ठाउँ छन् जहाँनिर प्रभुले त्यहाँनिर चोर र डाकुको विषयमा के गर्नुभएको छ, कुरा गर्नुभएको छ। यहाँ आएर प्रभुले चाहिँ खुला यो कुराहरू भन्नुभएको छ। पहिलो कुरा, प्रभु यीशु मसीह जब मन्दिरमा प्रवेश गर्नुभयो त्यतिखेर नै प्रभुले चाहिँ मन्दिरमा प्रवेश गर्ने बेलामा केही कुराको सङ्केत दिनुभएको छ। तर अन्तिममा गएर प्रभुले त्यहाँनिर यरुसलेमको मन्दिरमा प्रवेश गर्ने बेलामा अन्तिमतिर चाहिँ उहाँले धेरैका ती टेबलहरू पल्टाइदिनु भएको छ जो व्यापारीहरू थिए त्यहाँनिर। अनि त्यहाँ जुन पनि व्यवहार गरिँदै थियो मन्दिरभित्र, अनि त्यहाँनिर प्रभुले चाहिँ एक्सन लिनुभएको छ। अनि प्रभुले त्यहाँनिर भन्नुभएको कुरा के छ भन्दाखेरि, मेरा पिताको घर चाहिँ प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई चाहिँ डाकुहरूको अर्थात् चोरहरूको ओडार बनायौ भनेर त्यहाँनिर थिफ भन्ने शब्द प्रयोग गरेको छ। अनि त्यो थिफलाई चाहिँ रेफरेन्समा कोही ठाउँमा चाहिँ रबर भन्ने शब्द पनि प्रयोग गरेको छ, अर्थात् डाकु। अनि यी दुईवटा शब्द भए तापनि कोही ठाउँमा चाहिँ एउटै शब्दलाई चाहिँ दुईवटा कुरा झल्किने किसिमले बताएको छ। त्यो उद्देश्य एउटै हो। यो चोरहरूले चाहिँ गोप्यमा मात्रै चोर्छ भने डाकुले चाहिँ अलिकति किसिमले के अरे दमन गरेर नै जबरजस्त गरेर नै चोर्छ, अर्थात् त्यहाँनिर लुटपाट मचाउँछ। अनि उसले चाहिँ एकदमै आफ्नो पावर प्रदर्शन गर्दै उसले चाहिँ काम गर्छ, जो चाहिँ डकैत गर्नेवाला हो। उद्देश्य त दुइटैको के हो, चोरी नै हो। त्यसै कारण चोरको लिस्टमा चाहिँ त्यहाँनिर चाहिँ राखेको कुरा हामी देख्छौँ। यहाँ चोरलाई पनि डकैतको लिस्टमा राखेको छ। सबै चोर चाहिँ डाकु होइनन्, तर सबै डाकुहरू चाहिँ चोर हो, यसरी हामीले बुझ्न सक्छौँ है। नेपालीको अर्थमा हामीले बोल्न गयौँ भने सबै चोरहरू डाकु होइनन्,
तर सबै डाकुहरू चाहिँ चोर हुन् है। अब हामीले यो कुरालाई बुझ्छौँ होला। अब हामीले यहाँनिर देख्दछौँ त्योभन्दा त्यहाँनिर एउटा कुरा छ भने प्रभुले फेरि अगाडि एउटा दृष्टान्त बताउनु भएको छ। त्यो दृष्टान्त चाहिँ हामीले लुकाको 10 अध्यायमा हामीले पढ्यौँ भने एकजना व्यक्ति यरुसलेमबाट एरियोतिर गइरहेको छ। यरुसलेमबाट एरियोतिर जाँदाखेरि ऊ चाहिँ डाकुहरूको केमा पर्यो? फन्दामा पर्यो। डाकुहरूको फन्दामा परिसके पश्चात उसलाई चाहिँ त्यहाँनिर लुटपाट गरियो र उसको सर्वस्व त्यहाँनिर हरण गरेको कुरा हामी देख्दछौँ। कृपया एकचोटि आउनुहोस् त लुकाको सुसमाचार 10 अध्यायमा, जो हामीले पहिला पढेर गइसकेको पाठ हो। त्यहाँनिर त्यस विषयमा केही कुरा हामीले हेरेका छौँ, तर यो डाकतको विषयमा हामी खास हेरेका छैनौँ। यहाँनिर त्यसको कति पल्ला हामी पढ्छौँ? 10 अध्यायको भन्दा हुँदी चोरहरूको फन्दामा पर्यो र उसले उसलाई चाहिँ त्यहाँनिर लुटपाट गरेको कुरालाई हामी देख्दछौँ। 30 पदमा अनि यसुले जवाफ दिँदै भन्नुभयो, कुनै एउटा मानिस यरुसलेमबाट एरियोतिर झर्यो र डाकुहरूको बीचमा पर्यो, जसले त्यसका लुगाहरू खोलखाल पारे अनि त्यसलाई घायल बनाए र अधमहरू छोडेर गए। यहाँनिर त्यो डाकुहरूले के गरेछन् भन्दा हुँदै त्यो व्यक्तिलाई चाहिँ आक्रमण गरेछन् अनि त्यो व्यक्तिलाई लुटपाट गरेछन् अनि त्यो व्यक्तिमा भएको सर्वस्व हरण गरेछन् अनि त्यो व्यक्तिलाई चाहिँ मरेतुल्य बनाएर तिनीहरूले छोडेर गएछन् है। यहाँनिर यी डाकुहरूको विषयमा हामी देख्दछौँ। यो चाहिँ तपाईँहरूलाई थाहा छ जुन विषयमा हामीले हेरेका थियौँ कि यरुसलेमबाट यो एरियोतिर गइरहेको मान्छेको हो। अनि त्यसरी चाहिँ उसलाई त्यो लुट्ने डाकुको हो अनि त्यसपछि त्यहाँ आउने पुजारीको हो अनि त्यहाँ आउने उसलाई देख्ने लेवीको हो अनि उसलाई देख्ने सामरी चाहिँ को हो। यस विषयमा हामीले पहिलाको दिनमा हेरिसकेका छौँ। अब यो डाकुको विषयमा चाहिँ कसरी चाहिँ यसले चाहिँ डकैत गर्ने गर्दछ भन्दाखेरि यसले कसरी लुट्ने गर्दछ, उसको स्वभावको विषयमा हामीले बुझ्नु जरुरी छ। कसरी प्रभु येशू मसीहमा आज तपाईँ हामी छौँ र हामीलाई प्रभु येशू मसीहमा सबै कुराहरू फिर्तीको प्रबन्ध गरिएको छ। तपाईँ हाम्रो डकैतीको तपाईँ हामी पनि डाकाको हातमा परेका थियौँ। उसले मानिस जातिप्रति चाहिँ डकैत गरेर मानिस जातिको सर्वस्व चाहिँ हरण गरेको थियो र मानिस जातिबाट के खोसिएका थिए भन्ने विषयमा तपाईँ हामीले चाहिँ यसरी थाहा पाउँछौँ कि मानिस जातिबाट चाहिँ उसको सर्वस्व खोसिएको थियो। मानिस जातिबाट उसको सरलतालाई खोसिएको थियो, उसको इनोसेन्सीलाई निर्दोषतालाई खोसिएको थियो, मानिस जातिबाट उसको अधिकार खोसिएको थियो, मानिस जातिबाट उसको महिमा खोसिएको थियो, मानिस जातिबाट परमेश्वरसँगको जुन पनि उसको हक र अधिकार थियो, पुत्रताको अधिकार, यो खोसिएको थियो। मानिस जातिबाट उसको भर्जिनिटी अर्थात् उसको कुमारित्व खोसिएको थियो। अनि मानिस जातिबाट उसको जति पनि डोमिनियन थियो, शासन थियो, यो कुरा चाहिँ खोसिएको थियो। अनि मानिस जातिबाट जुन मानिसको जातिको जुन पनि सुन्दरता थियो, रूप थियो, त्यो कुरा मान्छेबाट चाहिँ खोसिएको थियो। अनि परमेश्वरको जुन पनि स्वरूपमा मान्छे बनाइएको थियो, यो स्वरूप मानिस जातिबाट खोसिएको थियो। अनि यहाँ धेरै कुराहरू, मानिस जातिको पहिलो कुरा चाहिँ जीवन, जो मान्छे चाहिँ मृत्यु उसमा थिएन, जो जीवन थियो, मानिसबाट त्यो जीवन पनि खोसिएको थियो। सबै कुराहरू खोसेर मान्छे त बिल्कुल निरीह, बिल्कुल रित्तो र खाली बनाइएको थियो मान्छेलाई। डाकुले फेला पारिसकेपछि केही नराखिकन सबै कुराहरू लिएर जान्छ अनि उसले सबै कुराहरू लुटिदिन्छ। त्यो एउटा लुटिएको अवस्थामा चाहिँ मान्छे जाति संसारमा थियो। अनि हामी लुटिएका पिता पुर्खाका सन्तानहरू तपाईँ हामी हौँ। अनि हाम्रो सर्वस्व चाहिँ हाम्रा आदि पितामै लुटिएको छ। हाम्रो सब कुछ चाहिँ हाम्रा आदि पितामै के गरिएको छ, खोसिएको छ। त्यसै कारणले सर्वस्व खोसिएको थियो जुन पनि अवस्था छ, त्यो अवस्थामा आएका तपाईँ हामी मान्छे जातिले प्रभु येशू मसीहमा कसरी सम्पूर्ण कुराहरू फिर्ता पायौँ, जो चाहिँ सामरी प्रभु येशू मसीह हुनुहुन्छ। सामरी भन्नाले त्यहाँनिर सामरी भनेर उहाँलाई इङ्गित गरिएको कुराले सङ्गत गर्ने प्रभु येशू मसीह उहाँ यहुदा गोत्रको हुनुहुन्छ। तर सामरी भन्ने जुन शब्दले उहाँ चाहिँ चिनिनु के अरे सङ्केत गरिनु भएको छ।
उनीहरूले दोष लाउँदाखेरि उहाँलाई सामरी भनेका छन्। तर यहाँनिर जुन सामरीको जुन नक्सा दिएको छ यो चाहिँ एउटा गुड सेपर्ड, एउटा साँचो त्यो मन भएको पन जो चाहिँ प्रभु यीशु मसीहको के हो नक्सा हो। यो चाहिँ प्रभु यीशु मसीहमा उसको सर्वस्व जो खोसिएको अवस्थाबाट चाहिँ के गरिएको छ, यसरी फिर्ता ल्याइएको छ। त्यसै कारण हामीले परमेश्वरको वचनमा देख्दछौँ यहाँनिर चोरको अर्थात् रबरको एउटा चाहिँ स्वभाव, उसले चाहिँ के गर्दछ, कसरी उसले चाहिँ लुट्दछ, कसरी उसले सर्वस्व पारिदिन्छ। आज हामीले बुझ्नु जरुरी के छ भन्दाहुँदी यहाँनिर यो कुराको आक्रमण चाहिँ गोठालाको नामबाट हुन सक्ने रहेछ। अरू कुराको नामबाट हुनु त त्यो त सामान्य कुरा हुनसक्छ, तर जुन गोठालाको नामबाटै जब डकैती हुन्छ यो चाहिँ भयङ्कर डेन्जर हुन्छ, भेडाहरूको निम्ति ठुलो धोका हुन्छ यो चाहिँ। त आज यी कुरालाई हामीले ध्यान दिनु जरुरी छ कि प्रभु यीशु मसीहलाई विश्वास गर्ने कति विश्वासीहरूको बिचमा पनि यस्तो किसिमको ठुलो डकैती र ठुलो लुटपाट मचिरहेको एउटा अवस्था हुनसक्छ र संसारमा भइरहेको पनि अब तपाईँ हामीले देख्दछौँ। त्यसै कारण यहाँनिर पहिचान गर्नु, चिन्नु, जान्नु एकदमै आवश्यक कुरा छ। एउटा गोठालाको नाममा चाहिँ जुन पनि हुने जुन पनि लुटपाटको कुरा छ, गोठालाको नाममा जुन पनि खोसिने जुन पनि कुरा छ, त्यसको विषयमा एकदमै गहिराइमा तपाईँ हामीले बुझ्नु जरुरी रहेछ भन्ने कुरा चाहिँ हामी यसमा देख्दछौँ। अब हामी यहाँनिर प्रभु यीशु मसीहले चोर त चोरु, मारु र नाश पार्नु भनेर आउँदछ। उसले चाहिँ चोर्नको निम्ति आउँदछ, अनि मार्नको निम्ति आउँदछ, अनि नाश पार्नको निम्ति आउँदछ। तल गएर 9-10 पदलाई हामीले पढ्यौँ भने त्यहाँनिर अझै स्पष्ट लेखेको छ, पढ्नुहोस् त। चोर त चोरु, मारु र नष्ट पार्नु भनेर मात्र आउँछ। चोरु, मारु र नष्ट पार्नु भनेर मात्रै आउँदछ। म चाहिँ तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ। म त तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनेर चाहिँ आएको हुँ। यहाँनिर चाहिँ प्रभु यीशु मसीहले चाहिँ कुरा भन्नुभएको छ। चोरको उद्देश्य के हो? चोरको उद्देश्य चाहिँ कहिले पनि अगाडि उसले चाहिँ कसैप्रति दया देखाउनु उसको उद्देश्य हुँदैन। कसैको विषयमा सोच्नु र कसैको उन्नति र उसको भविष्य सोच्ने उसको हातमा हुँदैन। केवल सबै कुराहरू उसले आफूमा ल्याउन चाहन्छ अनि सबै कुराहरू उसले खोज्न चाहन्छ। उसमा चाहिँ टिट हुँदैन, उसमा चाहिँ दया हुँदैन। ऊ चाहिँ वास्तवमा स्वार्थी हुन्छ। चोरी र डकैतीभित्र चाहिँ स्वार्थ लुकेको हुन्छ। अरू मारेर भए पनि आफू जिउनु, अरूलाई नोक्सान पारेर भए पनि आफू चाहिँ बनिनु, अरू खतम होस् तर ऊ आफू चाहिँ बनिनुपर्छ। यो किसिमको स्वभाव हामीले चोरमा हुने स्वभावलाई हामीले देख्दछौँ। पहिलो कुरा मानिसहरूको जुन पनि अस्तित्व छ, मानिस जातिको जुन पनि अधिकार छ, आज संसारमा सबैभन्दा बढी लुटिएको छ भने आस्थाको नाउँमा लुटिएको छ। आस्थाको नाउँमा जुन पनि लुटिएको कुरा छ एकदमै डेन्जर कुरा छ। हुन त धेरै मानिसहरूले आज आफ्नो आस्थाको विषयमा धेरै कुराहरू गर्छन्, तर वास्तविक आस्थाको नाममा चाहिँ मानिस जातिबाट सुरुमै यो कुराहरू खोसिएको छ र मान्छेहरू एउटा गलत आस्थाका के बनेका छन्, शिकार बनेका छन्। अनि मान्छेहरू चाहिँ त्यस किसिमको फन्दामा मान्छेहरू परेका छन्। अनि मानिसहरूको भित्रबाट चाहिँ एउटा मौलिकता पनि खोसिएको छ, स्वतन्त्रता खोसिएको छ, धेरै कुराहरू चाहिँ एउटा फ्रिडम खोसिएको छ, उसको मौलिकता खोसिएको छ, उसको जुन पनि मानवता जुन पनि स्वभाव हो वास्तविक यो कुरा चाहिँ मान्छेको खोसिएको छ। त्यति मात्रै नभएर उसको जुन पनि भक्ति छ, जुन पनि वर्शिप छ, उसले गर्ने जुन पनि आराधना छ, यो कुरा पनि खोसिएको छ। अब परमेश्वरले यो कुरामा चाहिँ मान्छेलाई चाहिँ के गर्न चाहनुहुन्छ, फिर्ता लिएर आउन चाहनुहुन्छ। अनि यो ठाउँमा चाहिँ जो खोसिएको अवस्थाबाट मान्छेलाई चाहिँ त्यो कुरा फेरि प्रदान गर्न चाहनुहुन्छ। यसैको निम्ति प्रभु यीशु मसीह चाहिँ संसारमा आउनुभयो। हामीले यो कुरालाई के गर्दछौँ, देख्दछौँ। अनि यसरी संसारमा आएर मानिस जातिका निम्ति उहाँले के गरिदिनु भयो, यसरी त्यो छुटकाराको प्रबन्ध उहाँले चाहिँ मिलाइदिनु भयो। अनि उहाँमा विश्वास गर्नेहरूका निम्ति यो छुटकाराको प्रबन्ध भयो। उहाँलाई विश्वास गर्नेहरूले चाहिँ छुटकारा पाउने प्रबन्ध मिल्यो। त्यसै कारणले अब हामीले यहाँनिर देख्छौँ गोठालाको
को नाममा आउने जुन पनि त्यो जुन पनि गलत स्वभाव छ त्यसलाई पहिचान गर्नु। प्रभुले गोठालाहरूको विषयमा चाहिँ यहुदी गोठालाहरूलाई पनि प्रभुले चाहिँ के गर्नुभयो, एकदमै उनीहरूको विकृतिको विषयमा चाहिँ धेरै कुराहरू बताउनु भयो। जुन कुरालाई पुरानै नियममा हामीले हेऱ्यौँ भने त्यहाँनिर तिनीहरूले कस्तो काम गरे भन्दा एकदम स्वार्थी काम तिनीहरूले गरे। यहाँनिर आउनुहोस् त, यो इजाकियलको पुस्तकमा हामी त्यहाँनिर पढ्छौँ 34 अध्यायमा। इजाकियलको पुस्तक 34 अध्याय, त्यहाँनिर इजरायलका गोठालाहरूले के गरेका थिए र उनीहरूलाई चाहिँ प्रभुले के भन्नुभयो यो विषयमा थोरै कुराहरू हामी त्यहाँबाट पढ्छौँ। यहाँनिर हामी कति पद पढ्नेछौँ भन्दाहुँदी 4-5 पदलाई पढ्नुहोस् त। तिमीहरूले कमजोरहरूलाई बलि पहिला उठाएका छौ। 2 पदलाई पढ। हे मानिसको छोरा, इजरायलका गोठालाहरूको विरोधमा भविष्यवाणी गर। इजरायलका गोठालाहरूको विरुद्धमा भविष्यवाणी गर। भविष्यवाणी गरेर तिनीहरूलाई भन, प्रभु यहोवा गोठालाहरूलाई यसो भन्नुहुन्छ, धिक्कार इजरायलका गोठालाहरूलाई जसले आफ्नै पेट भर्छन्। हेर्नुहोस् यहाँनिर स्वार्थीपन, यो आफ्नै पेट भर्ने गोठालालाई प्रभुले चाहिँ जो आफ्नै पेट भर्नपट्टि लागेका छन् यहाँनिर चोर र डाकुको सङ्केत गर्नुभएको छ। अनि के गोठालाहरूले भेडाहरू चराउनु पर्दैन र? अनि तिमीहरू बोसो खान्छौ र आफूलाई हुन्डे पहिराउँछौ। तिमीहरू मोटा मोटाहरूलाई मार्दछौ तर भेडाहरू चाहिँ चराउँदैनौ। तिमीहरूले न कमजोरहरूलाई बलियो तुल्याएका छौ, न बिरामीहरूलाई निको पारेका छौ, न भाँचिएको टुटेकोलाई पट्टी बाँधेका छौ, न धपाइकोलाई फर्काएर ल्याएका छौ, न हराएकोलाई खोजेका छौ। तर तिमीहरूले बल मिचाइ र कठोरता साथ तिनीहरूमाथि शासन गरेका छौ। तिनीहरूमाथि बल मिचाइ र कठोरताको साथमा तिमीहरूले के गरेका छौ? शासन गरेका छौ। गोठालामा हुनुपर्ने जुन पनि गुण हो त्यो गुण त तिमीहरूले प्रस्तुत गरेका छैनौ, तर तिम्रो स्वार्थको निम्ति जे कुरा आवश्यक थियो त्यो तिमीहरूले गरेका छौ। उनीहरूले आफ्नै मात्र पेट भरेका छन्, अनि त्यसरी गोठालाहरूको तिनीहरूले ध्यान दिएका छैन, के अरे भेडाहरूको तिनीहरूले ध्यान दिएका छैनन्। यहाँनिर 8 पदलाई पढ त। मेरो जीवनको कसम, निश्चय मेरा भेडाहरू शिकार भएकाले, मेरा भेडाहरू मैदानको हरेक पशुको आहार भएकाले, किनकि त्यहाँ कोही गोठाला थिएन, साथै मेरा गोठालाहरूले मेरा भेडाहरूको सोधखोज नगरेका, तर ती गोठालाहरूले आफ्नै पेट भरेका र मेरा भेडाहरू नचराएका हुनाले, आफ्नै पेट भरेका र मेरा भेडाहरू नचराएका हुनाले यी गोठालाहरूको विषयमा हामीले यहाँनिर देख्दछौँ। इजरायलका गोठालाहरू जो चाहिँ यस्तो खालको प्रकृतिका यिनीहरू थिए र यिनीहरूको धेरै चरित्रहरू हामीले यहाँनिर पढ्यौँ कि तिनीहरूको चरित्र कस्तो खालको थियो। मुख्य समष्टिगत रूपमा हामीले हेर्नु पर्दाखेरि यिनीहरू चाहिँ पुरा के थिए? स्वार्थी थिए। यिनीहरूले आफ्नो मात्रै पेट भर्न चाहन्थे र आफ्नै फलिफाप यिनीहरूले चाहन्थे। यिनीहरू सबै कुराहरूको पछाडि यिनीहरूको आफ्नो चिन्ता थियो। अनि यिनीहरूले चाहिँ यहाँनिर आफ्नो अस्तित्वलाई चाहिँ स्थापित गर्नको निम्ति त्यहाँनिर अरूहरूको अस्तित्वमाथि यिनीहरूले खेलवाड गरिरहेका थिए। आफ्नो अस्तित्वलाई स्थापित गर्नको निम्ति अरूको अस्तित्वलाई यिनीहरूले चाहिँ व्यवस्था गरिरहेका थिए। आफू स्थापित हुनको निम्ति अरू जतिसुकै विस्थापित भए पनि भइरहन्, यो कुराको विषयमा यिनीहरूले चाहिँ के गरेका थिए? ध्यान दिएका थिए। त्यसै कारणले हामी यहाँनिर देख्दछौँ आफू स्थापित हुनको लागि अरू धेरैको विस्थापनलाई पनि व्यवस्था गर्ने जुन पनि पन छ। आफू भरिनको निम्ति अरू जतिसुकै खाली भए तापनि त्यसले चाहिँ चिन्ता ल्याउँदैन। आफ्नो पेट भरिनको निम्ति अरू जतिसुकै भोकाहरू हुन् त्यसले चाहिँ उनीहरूलाई कुनै पनि फरक पार्दैन। आफू बाँच्नको निम्ति अरू जतिसुकै मरुन् त्यसले तिनीहरूलाई चाहिँ कुनै पनि असर पार्दैन। किनभने तिनीहरूमा चाहिँ एउटा मजदुर अर्थात् एउटा दैनिक ज्याला कमाउनेको जस्तो तिनीहरूसँग चाहिँ स्वभाव छ। यो चाहिँ फेरि हाम्रो पाठमा हामी फर्केर त्यहाँनिर आउँछौँ। तिनीहरूसँगको जुन पनि स्वभाव छ तिनीहरू चाहिँ कस्ता खालका हुन्? ज्यामीहरू, दैनिक आर्जन गर्नेहरू अनि दैनिक आफ्नो निम्ति कमाएर खानेहरू, जसले चाहिँ
जसको काम गरेछ उसको लागि गर्दैन, उसको त्यो ज्यालाको लागि मात्रै उसले काम गर्छ। उसले चाहिँ के को निम्ति काम गर्दैन? उसले जसको काममा ऊ गएको छ उसको लागि काम गर्दैन। त उसले त्यसै कारणले त्यहाँनिर समयभन्दा अलिकति बढी भयो भने ऊ चाहिँ जस्तै काम गर्ने छोडेर जानको निम्ति हतारमा हुन्छ। उसले काम गर्ने बेलामा जहिले पनि घाम हेर्छ कि घाम कहाँ पुग्यो, या घडी हेर्छ घडीको सुई कहाँ पुग्यो। अब 1 घन्टा काम गर्न बाँकी छ भने त्यो 1 घन्टाको प्रतीक्षामा हुन्छ ऊ चाहिँ अब 1 घन्टा कतिखेर सकिन्छ। उसले त्योभन्दा अगाडि काम कति छ त्यो कुरालाई उसले हेर्दैन, तर उसको टाइम कति छ त्यो कुरालाई मात्रै उसले चाहिँ बढी ध्यान दिन्छ। किनभने त्यो समयसम्म काम गरेको खण्डमा उसको चाहिँ ज्याला पाक्नेवाला छ। त्यो पाइसके पश्चात उसको काम चाहे थातिर होस्, चाहे उसको काम बनियोस्, चाहे उसको काम नबनियोस्, त्यससँग चाहिँ मतलब छैन। त्यो जुन वास्तवमा ज्यामी मात्रै हो, त वास्तवमा त्यो भरपर्दो व्यक्ति होइन जसले चाहिँ हितैषी भएर चाहिँ आफ्नो काम सोचेर उसले चाहिँ गर्दैन। हो त्यो ज्यामीको विषयमा कुरा गरेको, सबै ज्यामीको विषयमा होइन, त्यो ज्यामीको विषयमा कुरा गरिएको। त्यसै कारण यी जो पनि यस किसिमको प्रवृत्ति भएका व्यक्तिहरू चाहिँ त्यस किसिमका ज्यामीहरू हुन्, यिनीहरू चाहिँ गोठाला होइन। अनि योभन्दा अगाडि प्रभु यीशु मसीहले योभन्दा अगाडि भन्ने जुन पनि शब्द प्रयोग गर्नुभएको छ, त्योभन्दा अगाडि जति पनि व्यक्तिहरू आए मै हुँ भनेर, जति पनि व्यक्तिहरू त्यहाँनिर प्रकट भए मै हुँ भनेर, अनि धेरैले उनीहरूको बिचमा चाहिँ गोठाला गर्न निम्ति प्रयास गरे। प्रभु यीशु मसीह क्रुसमा झुन्डिनुभन्दा अगाडि एउटा चाहिँ बरब्बा भन्ने व्यक्ति पनि थियो। यो चाहिँ के हो? त्यो पनि त्यस्तै किसिमको हुलदङ्गामा पक्रा परेको एक किसिमको डाकु जस्तै हो त्यो मान्छे। हुलदङ्गामा पक्रा परेको मान्छे हो। अनि त्यो व्यक्ति चाहिँ तिनीहरूको बिचमा चाहिँ आफू प्रकट हुन चाहेको व्यक्ति हो। हामीले इतिहासको सर्च हामीले गऱ्यौँ भने प्रभु यीशु मसीह भन्दा पनि त्योभन्दा अगाडि पनि मसीह हुँ भनेर यहुदीहरूको बिचमा पनि धेरैजना मान्छे आएका रहेछन्। त्योभन्दा अगाडि मैले विगतको दिनमा त्यसको तथ्याङ्क मैले बताएको थिएँ। प्रभु यीशुभन्दा यता चाहिँ आजका दिनसम्म लगभग 35 जना व्यक्तिहरू चाहिँ आइसकेका रहेछन्। बाहिर प्रष्ट रूपले भन्नेहरू, अप्रष्ट रूपमा त के को 35 जना, स्वच्छ गोठाला यहाँनिर को हो भनेर चाहिँ औलामा गर्नै गाह्रो छ है। यसले धेरैलाई चोट त पर्ला, तरै पनि बाइबलबाट त्यसको स्वभावलाई त अध्ययन गर्नु पर्यो नि त। बाइबलबाट जब त्यसको स्वभावलाई हामीले हेर्दछौँ, सच्चा गोठाला को हो भन्ने विषयमा चाहिँ प्रश्न चिन्ह खडा हुन्छ त्यहाँ। साँचो गोठालाको काम कसले गरिरहेको छ, कसमा त्यो मन छ? साँच्चै नै त्यस्ता व्यक्तिहरूले चाहिँ प्रभुको मण्डलीमा चाहिँ काम गर्छन्। अनि त्यस्ता व्यक्तिहरूद्वारा प्रभुले रिभाइभल पनि ल्याउनुहुन्छ, त्यस्ता व्यक्तिहरूद्वारा ठुलो काम पनि हुन्छ। तर ती व्यक्तिहरूलाई हामी हेर्नुभन्दा पहिला चाहिँ त्यहाँनिर प्रभु यीशु मसीह जुन पनि सत्य गोठाला हुनुहुन्छ र त्यहाँनिर प्रभु यीशु मसीहसित तुलना गर्ने ती ख्रिस्टसित र मसीहसित तुलना गर्ने व्यक्तिहरूको विषयमा हामी पहिलो रूपमा हामी हेर्दछौँ। त्यो मसीहसित तुलना गर्ने विषयमा पनि प्रभु यीशु मसीह भन्दा अगाडि पनि यहुदीहरूको बिचबाट नि धेरै मसीह भनेर आफूलाई चाहिँ चिनाउन चाहनेहरू चाहिँ खडा भए। कति व्यक्तिहरू चाहिँ म मसीह हुँ भन्दै आए र धेरैजनाले डिसिभ गरे। त्यसै कारणले प्रभु यीशु मसीह पनि मसीह हुनुहुन्थ्यो भन्ने विषयमा ती धेरै ठगाहरूले ठगेको कारणले गर्दाखेरि यहुदीहरूलाई बुझ्नको निम्ति गाह्रो शैतानले पहिल्यैदेखि बनाइदिएको थियो। गोठाला भन्ने त धेरै आएका थिए उनीहरूको बिचमा, मसीह हुँ भन्ने त धेरै आएका थिए उनीहरूको बिचबाट, मै हुँ भन्ने व्यक्तिहरू धेरै खडा भएका थिए तिनीहरूको बिचबाट। यस्ता धेरै खडा भएका व्यक्तिहरूले उनीहरूको बिचमा पहिले नै भ्रम छरिदिइसकेका थिए। त्यो छरिदिइसकेको किन भ्रमले छरेको थियो भन्दा मसीह आउनेवाला हुनुहुन्छ भनेको त शैतानलाई पनि थाहा थियो। त्यसै कारणले शैतानले नै तिनीहरूको बिचमा चाहिँ मसीह आउँदाखेरि सच्चा मसीह आउँदाखेरि पनि तिनीहरूले विश्वास नगर्नु भनेर पहिले भ्रमको खेती गर्नु पर्थ्यो। उनीहरूलाई विश्वास गर्न नदिनको निम्ति त्यहाँनिर एउटा वातावरण उसले तयार पार्नु पर्थ्यो। जति सक्दो लागे पुगेसम्म शैतानले गरिरहेको थियो, जसरी आजको दिनमा पनि गरिरहेको छ। मैले उदाहरणको रूपमा भन्दैछु, प्रभु यीशु मसीह बादलमा आउँदै हुनुहुन्छ, आफ्ना जनहरूलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। त्यसै कारण शैतानले अब यो संसारमा त्यस किसिमको तयारी गरिरहेको छ कि उहाँ आउँदाखेरि मान्छे चाहिँ त्यो कुरा चाहिँ सामान्य जस्तो परोस् उनीहरूमा, त्यसको बिचमा पनि कुनै धोका हुनसक्छ भन्ने विषयमा चाहिँ मान्छेले सोच्न सकुन् र उहाँको आगमनमा पनि मान्छेले धोका होला भनेर बुझुन् भन्ने अवस्था सिर्जना गर्नको निम्ति यहाँनिर धेरै यस्ता किसिमका कन्डिसनहरू उसले चाहिँ निर्माण गरिरहेको छ संसारमा। अनि त्यस्ता चमत्कारहरू गरिरहेको छ संसारमा। अनि मै हुँ भन्ने धेरै व्यक्तिहरूलाई उसले संसारमा पठाइरहेको छ। त्यसैले प्रभुले त्योभन्दा पछाडिको समयलाई
लिएर पनि प्रभुले त्यहाँनिर यो कुरा बताएको हामी देख्दछौँ कि यहाँनिर पहिलो कुरा चाहिँ मभन्दा पहिला जति पनि आए भन्ने कुरा हामी अगाडि देख्छौँ होइन। यहाँनिर लेखेको हामी देख्छौँ होइन। यहाँनिर भनेको सेफर्ड क्लाइमेट 10 पद 10 को 10 लाई पढ्नुहोस् त। मारु र नष्ट पारु भनेर मात्र आउँछ, मसाही तिनीहरूले जीवन पाउन् र झन् प्रशस्त गरी पाउन् भनी आएको हुँ। अनि 8 मा होला, जति मभन्दा अघि आए ती सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूको सुनेनन्। त्योभन्दा अगाडि आयो, त्योभन्दा पछाडि आउनेहरू त आइसकेका थिएनन्। ती चाहिँ भविष्यमा आउनेवाला थिए, जसको विषयमा प्रभुले पछाडि बताएर जानुभयो। त्योभन्दा अगाडि आएका तिनीहरू भेडाका गोठाला थिएनन्। अब कसरी चिन्नु त? के तिनीहरू वेबाट आएका थिए, जुन वे मैले तिमीहरूलाई बताइरहेको छु? के तिनीहरू मार्गबाट प्रवेश गरेका थिए? मसीहा आइसकेपछि त मसीह त कटअप हुनुपर्छ। मसीहको अर्थै के थियो? एनोइन्टेड वान। के को निम्ति? प्रायश्चितको निम्ति एनोइन्ट गरिएको, छुटकाराका दामका निम्ति एनोइन्ट गरिएको अथवा अभिषेक गरिएको, विशेष उद्देश्यका निम्ति छुट्याइएको, अलग पारिएको। यो चाहिँ यो चाहिँ मसीहको अर्थात् क्राइस्टको अर्थ थियो, यो चाहिँ क्रिस्टसको अर्थ थियो। अब अरू अन्य तरिकाले जो प्रवेश गरे तिनीहरू त बाटोबाट प्रवेश गरेनन्, अन्य तरिकाले त्यही व्यवस्थाका कुराहरूमा टेकेर चढ्ने प्रयास गरे तिनीहरूले। त्यसै कारण तिनीहरूको जुन पनि प्रयास थियो त्यो प्रयास चाहिँ गलत प्रयास थियो। ढोकाबाट तिनीहरू आइरहेका थिएनन्। पहिला त ढोका खोलिनु पर्यो नि त। ढोका कसरी खोलिन्छ? ढोकाको प्रबन्ध कसरी हुन्छ? ढोकाको प्रबन्ध चाहिँ कसरी हुन्छ? मानिस जातिको निम्ति जुन पनि छुटकाराको प्रबन्ध गरिन्छ, उनीहरूले पापदेखि क्षमा पाउने जुन पनि प्रबन्ध गरिन्छ वा उनीहरूको रिडिम्सनको जुन पनि प्रबन्ध गरिन्छ, त्यो रिडिम्सनको जुन पनि प्रबन्ध छ त्यो चाहिँ वास्तविक उनीहरूको निम्ति ढोका खोलिएको कुरा थियो। र छुटकाराको निम्ति जुन ढोका खोलिनुपर्छ नि त पहिला ढोकाबाट प्रवेश गर्नको लागि, त्यहाँ व्यवस्थामा त ढोका खोलेकै छैन। मान्छेले छुटकारा पाउनको निम्ति बाटो खोलेकै छैन। मान्छेले जीवन पाउनको निम्ति त्यहाँनिर कुनै रस्ता खोलेकै छैन। मै हुँ भनेर त धेरैजना आए, ढोका चाहिँ खोलिदिएनन्, पस्ने बाटो बनाइदिएनन्। प्रभु येशू मसीहले के भन्नुभयो तल आएर? म चाहिँ भेडाको गोठाला हुँ अथवा भेडा गोठको त्यो एउटा ढोका हुँ। आई एम द डुर। 7 पदलाई भन्नुहोस् त। तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ। भेडाहरूको ढोका म नै हो। किन प्रभुले आफूलाई सच्चा गोठाला भन्नुभयो र तिनीहरूलाई चाहिँ झुटा गोठाला भन्नुभयो? किनभने तिनीहरूले चाहिँ के गरेनन्? ढोका खोलिदिएनन्। बन्द भएको ढोका चाहिँ के गरिएन? उघारिएन। किनभने मानिसहरूलाई छुटकारा पाउनको निम्ति उनीहरूलाई यसरी चाहिँ कैद गरिएको थियो। उनीहरूको निम्ति निस्कने कुनै ढोकै थिएन। यस्तो नराम्रोसित मान्छेलाई चाहिँ कैद गरिएको थियो। त्यसै कारण उनीहरूलाई ढोका खोल्नको निम्ति एउटा विशेष एउटा अनुग्रहको कुरा चाहिन्थ्यो। त्यसैले प्रभु येशू मसीह त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ अनुग्रहको ढोका खोलिदिनु भयो। अब हामी त्यो समयमा आइपुगेका छौँ, अनुग्रहको ढोका बन्द हुने समयमा आइपुगेका छौँ। यो अनुग्रहको ढोका बन्द हुन लाग्दैछ भने अनुग्रहको ढोका कुनै दिन खोलेको थियो भन्ने कुरा हामी बुझ्दछौँ। यो ढोका चाहिँ प्रभु येशू मसीहमा खोलेको हो। मानिस जातिलाई उनीहरूका पापदेखि छुटकारा दिने जुन पनि प्रबन्ध गरियो, एउटा विधिगत प्रबन्ध गरियो। मानिस जातिलाई उनीहरूको पापदेखि छुटाउने जुन पनि विधिगत प्रबन्ध गरियो अर्थात् एकदम वैधानिक प्रबन्ध गरियो। यसको निम्ति यो सच्चा प्रायश्चित हुनुपर्थ्यो। ढोका उहाँ नै मसीहले त्यही गर्नुपर्छ भन्ने कुरा चाहिँ कसले सङ्केत दिनुपर्थ्यो? कसले प्रमाणित गर्नुपर्थ्यो? व्यवस्थाले प्रमाणित गर्नुपर्थ्यो। त्यहाँ व्यवस्थामा भएका ती हजारौँ जुन पनि बलिदानहरू भइरहेका थिए, व्यवस्थामा त्यो हजारौँ जुन पनि ती बलिदान र जुन पनि साङ्केतिक कुराहरू भइरहेका थिए, ती सबै कुराहरू के थिए? ती सबै कुराहरू चाहिँ अगाडि आएर मसीहले के गर्नुपर्छ, मसीहमा चाहिँ कसरी छुटकारा हुनुपर्छ भन्ने विषयमा चाहिँ बताइएका कुराहरू थिए। सबै कुराहरू चाहिँ
अब व्यवस्थाले जुन कुरा बताएको थियो त्यस तरिकाले बाटो खोलिनु पर्थ्यो। अनि मोसाले जुन कुरा भनेका थिए 15 को 18 मा हामीले पढ्यौँ भने व्यवस्थाको पुस्तक, तिमीहरूको बीचमा तिमीहरूकै बीचबाट म जस्तै कुनै एउटा अगमवक्तालाई परमेश्वरले खडा गर्नुहुनेछ, त्यसपछि तिमीहरूले उनको कुरा सुन्नु। मोसाले आफू जस्तै त्यही तुलनाको एउटा जुन पनि भविष्यवक्ताको विषयमा कुरा गरिरहेका थिए, अनि तिमीहरूले उनको कुरा सुन्नु, त्यहाँसम्म चाहिँ मेरो कुरा हो, त्यसपछि उनको कुरा सुन्नु भन्ने कुरा थियो चाहिँ। पढ्नुहोस् त 15 को 18 लाई कृपया। जब तिमीले त्यसलाई स्वतन्त्र तुल्याई आफू कहाँबाट पठाउँछौ। 15 को 18 हो। व्यवस्था 15 को 18 जसले पढ्दा नै हुन्छ। तब त्यो तिमीलाई गाह्रो नलागोस्, किनभने 6 वर्षसम्म त्यसले तिमीलाई व्यवस्थाको पुस्तक त्यही हो। जब तिमीले यो 18-15 भन्नुहोस् न। 18-15 रहेछ। परमप्रभु तिम्रो परमेश्वरले तिम्रै बीचबाट हजुर तिम्रै दाजुभाइहरूबाट म जस्तै एउटा भविष्यवक्ता तिम्रो निम्ति खडा गर्नुहुनेछ। म जस्तै भविष्यवक्ता तिमीहरूकै दाजुभाइबाट इजरायलीहरूबाटै खडा गर्नुहुनेछ। तिमीहरूले तिनकै कुरा ध्यानसित सुन्नु। तिमीहरूले तिनको कुरा ध्यानसित सुन्नु, अर्थात् तिनले के भन्छन् त्यो कुरा सुन्नु, र उनमा तिम्रो निम्ति के प्रबन्ध गरिनेछ त्यो कुरा सुन्नु। एकदम स्पष्ट रूपले उनीहरूलाई भनिएको थियो। अनि मसीह के गर्नुहुनेछ त्यसको विषयमा दानियलले पनि बताए, जसको विषयमा यशायाले बताए। 1 अध्यायमा हामीले हेऱ्यौँ भने शिरदेखि पैतालासम्म हिलिङ कहीँ पनि छैन, चोट नलागेको कहीँ पनि छैन, सबै चोटै चोट, कोर्राका दामै दाम, तिनीहरू एकदमै चोटै चोट पारिएको त्यो एउटा नक्सा चाहिँ 6 पदमा चाहिँ त्यहाँनिर चाहिँ बताइएको छ। 1 अध्यायको 6 पदतिर चाहिँ त्यो चाहिँ प्रभु यीशु मसीहको नक्सा थियो कि उहाँ जो मसीह आउनेवाला हुनुहुन्थ्यो, उहाँले ढोका चाहिँ यसरी खोल्नुहुनेछ मानिस जातिको निम्ति। अनि त्यो ढोका उहाँले चाहिँ केवल उनका निम्ति, ती यहुदी इजरायलीको निम्ति मात्रै नभएर सारा जगतका निम्ति तिनले ढोका खोल्नेछन् भन्ने विषयको सङ्केत दिइएको थियो। किनभने अब्राहमलाई भनेको थियो तँमा नै सारा जातिहरू आशिषित हुनेछन्। यहुदी इजरायली मात्रै होइन, तँबाट जन्मेकाहरू मात्रै होइन, सारा जातिहरू। तँभन्दा अगाडि अरू वंशजका जुन पनि जातिहरू छन् तिनीहरू पनि, उनका भतिजाबाट जन्मेका पनि, उनका दाजुभाइबाट जन्मेका पनि, अरू जाति पनि जातिहरू थिए, ती जातिहरू पनि, हामबाट जन्मिएकाहरू पनि, यतातिर गएर येपेतबाट जन्मिएकाहरू पनि, अनि सेमका बाँकी सन्तानहरूबाट जन्मिएकाहरू पनि, ती सबका सब जातिहरूलाई चाहिँ इङ्गित गरेर चाहिँ त्यहाँनिर भनेको छ तँमा नै यस संसारका सारा जातिहरू आशिषित हुनेछन्। यसको मतलब त्यो ढोका केवल यहुदीहरूका निम्ति मात्रै नखुलेर सारा संसारका निम्ति खुल्नुपर्ने ढोका थियो। यहुदीहरूको बिचमा जो मसीह भनेर त्योभन्दा अगाडि आएका थिए तिनीहरू चाहिँ यहुदीका निम्ति मात्रै, उनीहरू चाहिँ म मसीह भन्दै तिनीहरू प्रकट भएका थिए। त्यसै कारण त्यहाँनिर त्यस्ता किसिमका मतहरू आएका थिए। कति व्यक्तिहरूले आफूलाई सदुकी भनेर चिन्थे, जहाँसम्म चाहिँ सदुकीहरूले साधक भन्ने व्यक्तिलाई चाहिँ विशेष मान्थे, अनि उसको जुन पनि मतलाई स्वीकारेर यिनीहरूले आफूलाई चाहिँ सदुकी भनेर भनेका थिए। अनि जो व्यवस्थाकै व्याख्यान अनुसारको थियो त्यो मान्छे चाहिँ। अनि फरिसीहरूले पनि फारसबाट जुन पनि मत ल्याए, त्यस्तै किसिमका छुटकारादाता हौँ भन्ने कतिजना आए, त्यो मतलाई खडा गरे। अनि त्यहाँ सिर्जना भएको जुन पनि मत छ फरिसी मत, त्यस कुरालाई तिनीहरूले अवलम्बन गरेर आए। यसरी साधुकी र फरिसी भन्ने दुईवटा मत तिनीहरूको बिचमा पनि खडा भए। त्यहाँनिर अन्य कतिपय त्यस्ता किसिमका मत मान्नेहरू छुट्टा छुट्टै झुन्डहरू पक्कै पनि थिए भन्ने कुराहरू हामी देख्दछौँ है। त्योभन्दा अगाडि चाहिँ त्यहाँनिर जुन पावललाई पक्रा पर्ने जुन पनि सुबेदार छन्, उनले पनि त्यहाँनिर भनेका छन् के उही नै होइन जसले योभन्दा अगाडि पनि यसरी धेरै धेरै मानिसहरूलाई चाहिँ लिडिङ गरेर हिँडेका थियो। अनि त्यसपछि फेरि गमलियलले पनि भनेका छन् फलानु आयो जसले 400 जति मान्छेहरूलाई लिडिङ गरेर हिँड्यो, 400 जना उसको अनुयायी भए, ऊ मारियो, त्यो ग्रुप सबै सकियो। तिनीहरू व्यवस्थाबाट चेकिङ पनि गर्दै आइरहेका छन्। तर प्रभु यीशु मसीहलाई मारिसके पश्चात यदि यो कुरा झुटा हो भने यो कुरा त्यत्तिकै विलीन भएर जान्छ भनेर चाहिँ गमलियलले तिनीहरूलाई बताएको कुरा पनि हामी त्यहाँनिर देख्दछौँ। गमलियलले थियो त्यहाँनिर यो कुरा प्रेरितको पुस्तकमा हामी कुरालाई देख्दछौँ। भनिसके पश्चात अब यहाँबाट हामी देख्दछौँ त्यो गलत तरिकाले
जो चाहिँ बाइबलमा बताइएको छ। मसीह कसरी आउनुपर्छ, ढोका कसरी खोलिनुपर्छ यहुदी इजरायलीको लागि अनि सारा संसारका लागि। त्यो ढोका खोलिने आइडिया र त्यो ढोका के हो भन्ने विषयको पहिचान चाहिँ धेरै एङ्गलबाट चाहिँ गराइएको थियो। तर यो ढोकालाई चाहिँ तिनीहरूले के गर्न सकेनन्, उनीहरूले चिन्न नसकेको अवस्था थियो। अनि अरूहरूमा र प्रभु येशू मसीहमा के फरक छ? प्रभु येशू मसीहले किन आफ्नो विषयमा यो कुरा चाहिँ बताउनु पर्यो भन्दाखेरि त्यहाँनिर धेरै धोकाहरू थिए, झुक्क्याउने कुराहरू त्यहाँनिर थिए। त्यसै कारणले उहाँले आफ्नो विषयमा चाहिँ पहिचान गराउनु पर्यो। त्योभन्दा अगाडि धेरै धोकावाला मतहरूमा तिनीहरू फँसेका थिए, त्यस कारण परिचय गराउनु पर्यो। अनि त्यसभन्दा पछाडिका कुराहरूको विषयमा नि धोका आउनेछन्, प्रभु येशू मसीहले यस विषयमा पनि परिचय गराउनु पर्यो होइन। मत्तीको सुसमाचार आउनुहोस् कृपया 7 अध्यायमा प्रभुले गराउनु भएको परिचयलाई हामी त्यहाँनिर अलिकति हामी देख्छौँ। के अरे 7 अध्याय नै 24 अध्यायमा 24 अध्यायको त्यहाँनिर हामी 24-25 पदलाई हामी पढ्छौँ। किनभने झुटा ख्रीष्टहरू र झुटा भविष्यवक्ताहरू खडा हुनेछन्, झुटा ख्रीष्टहरू खडा हुनेछन्, झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र ठुला ठुला चिन्ह र चमत्कारहरू देखाउनेछन्। देख्नुभयो के गर्नेछन् यिनीहरूले? ठुला ठुला चिन्ह पनि देखाउनेछन्, चमत्कार पनि देखाउनेछन्। तर त्यो एङ्गलबाट यिनीहरूलाई नचिन्नु कि चिन्हकै मार्फतबाट चिन्न थाल्यो भने धोका खानेछ। मलाई कतिले विगतका दिनमा प्रश्न पनि गरिरहेका थिए, सोधेका पनि थिए, फलानुले त यत्रो काम गर्छ त, यत्रो शक्तिशाली काम उसले कसरी गर्यो त फेरि? यदि ऊ परमेश्वरबाटको थिएन भने यत्रो ठुला ठुला काम उसले कसरी गर्न सक्यो? हेर्नुहोस् त बाइबलले प्रश्न भनेको छ, तिनीहरूले ठुला ठुला कामहरू गर्नेछन्, चमत्कारहरू गर्नेछन्, मान्छेलाई चाहिँ हेरे बनाइदिनेछन् यिनीहरूले। अरे कसरी गर्यो यस्तो काम? कसरी सम्भव छ यस्तो काम? यो त साँच्चै सच्चा परमेश्वरको जन हुनुपर्छ, यो त असल पास्टर हुनुपर्छ, यो त एकदमै ठुलो पास्टर हुनुपर्छ। कोही दिनमा एकजना बहिनी बिमारी भइरहने जुन पनि समस्या उनको, अनि त्यहाँका अरू क्रिस्चियनहरूले भन्न थालेछन् फलाना ठाउँमा चाहिँ ठुला पास्टर छन्, नेटमा पनि आउँछन्। उनलाई रिक्वेस्ट गर्यो भने त्यहीँबाट जब उसले हात पसारेर नाम लिएर प्रार्थना गरिदियो भने चट। अनि त्यो बहिनीलाई कता कता विश्वास लागेछ, जो बिमारले दिनदिनै सताएको देख्दाखेरि खबर पठायो फलानु यस्तो पास्टर छ अरे, त्यहाँ उनका जानु पर्यो निको हुनको लागि। कसरी सम्झाउनु? नेटबाटै उसले हात पसारेर प्रार्थना गरिदिन्छ अरे, अनलाइनमै नाम लिएर प्रार्थना गरिदियो भने चट हुन्छ अरे। यस्ता किसिमका जुन पनि भ्रमका जुन पनि खेती गरिएको छ, हुनसक्छ कसैलाई दुष्ट आत्मा लागेको छ, अनि कुनै ठाउँमा कुनै व्यक्तिलाई दुष्ट आत्माले परिचालन गरेको छ, त्यसबाट सामाजिक सञ्जालमा त हात खडा गरेर यसरी चाहिँ प्रार्थना गरिदियो। त्यही दुष्ट आत्माबाटको एउटै नेटवर्क त थियो, एउटै नेटवर्कमा गाँसिएको कुरा थियो। बस उसले प्रार्थना गर्दा साथ ऊ निस्किदियो, मिलेमतो थियो। अनि वाह रे वाह कस्तो काम गर्यो उसले त, क्या ठुलो काम गर्यो उसले त, ऊ त साँच्चैको रहेछ, साँच्चैको मान्छे रहेछ, साँचो पास्टर रहेछ ऊ चाहिँ। यहाँनिर यसरी चाहिँ के गर्ने गरिन्छ? तुलना गर्ने गरिन्छ। अनि यसरी चाहिँ धेरै मान्छेहरू भ्रममा पर्ने गर्दछन्, धेरै मान्छेहरू डिसिभ हुन्छन्, धेरै मान्छेहरू ठगिन्छन्। अनि यस्ता व्यक्तिले के गर्छन् अरे? ठुला ठुला चमत्कार देखाइदिन्छन्, यस्ता व्यक्तिले ठुला ठुला कार्य गरिदिन्छन्। हुनसके चुनिएकाहरूलाई भ्रममा पार्न सक्नका तिनीहरूले काम गर्दछन्। मै हो ख्रिस्ट भनेर तिनीहरू आउँछन्। अन्तिमका दिनमा पनि यस्ता किसिमका झुट्टा गोठालाहरू आउनेछन्, बगाललाई सुहा पार्ने खालका गोठालाहरू आउनेछन्। तिनीहरूले झुन्डलाई छोड्ने छैनन्। यो कुरा चाहिँ पावलले पनि उनले छोडेर जानुभन्दा पहिला मण्डलीका एल्डरहरूलाई चाहिँ यसरी सम्झाएर छोडेको कुरा हामी देख्दछौँ। प्रेरितको पुस्तक 20 अध्यायमा आउनुहोस् त कृपया। प्रेरितको पुस्तक 20 अध्याय। तपाईँहरूकै बिचबाट यस्ता किसिमका आउनेछन् जसले बगाललाई के गर्नेछन्, छोड्ने छैनन्। 29 पदलाई बोल्नुहोस् त। किनभने मलाई यो थाहा छ म गएपछि तपाईँहरूको बिचमा क्रूर बुवासाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्। हेर्नुहोस्,
पावलले पनि यो कुराको भविष्यवाणी गरेर गएका थिए। मण्डलीको बिचमा यस्ता क्रूर बुवासाहरू बस्नेछन्। सेवा त उनीहरूले प्रभुकै गर्छन् नि, देखावटीमा त नाम त प्रभुकै लिन्छन् नि यिनीहरूले। नत्र भने चाहिँ यिनीहरूलाई चिन्न गाह्रो कसरी हुन्थ्यो र? उनीहरूको बिचमा चाहिँ यिनीहरू एकदम सेक्रेटली प्रवेश गर्छन्। जसरी यहुदियाबाट चाहिँ एन्टियोकमा गएका कतिपय व्यक्तिहरूले चाहिँ गोप्य रूपमा तिनीहरू चाहिँ त्यहाँको मण्डलीको जुन पनि अनुमति बिना नै आफ्नै शैलीले मण्डलीको दर्शनभन्दा बाहिर तिनीहरू त्यसमा गएर त्यहाँको मण्डलीलाई घबराइदिए। गलातीमा भएको मण्डलीलाई चाहिँ उनीहरूले खलबल बनाइदिए र उनीहरूको जुन पनि विश्वासलाई आत्माबाट सुरु गरेकालाई शरीरमा गएर टुङ्गिने ठाउँसम्म लगभग पुर्याइदिए यिनीहरूले। यिनीहरूलाई मूर्ख बनाइदिए उनीहरूले। त्यस्तो राम्रो विश्वास भएका मान्छेहरू यसरी डिसिप हुन सक्दो रहेछन्, ठगिन सक्दो रहेछन्। के को कारणले? झुटा गोठालाहरूको फन्दामा परेको कारणले गर्दाखेरि। त्यही कारण झुटा गोठालाहरूले चाहिँ धेरै यस्ता किसिमका कामहरू गर्न सक्छ जसले गर्दाखेरि धेरैलाई चाहिँ बिच्काइदिन सक्छ अनि धेरैलाई चाहिँ मार्गदेखि चाहिँ भड्काइदिन सक्छ। त्यसै कारणले यहाँनिर हामीले देख्दछौँ एउटा गोठाला भनेर प्रभु येशू मसीहले आफैलाई चाहिँ किन यसरी चाहिँ बताउनु भयो भन्दाखेरि जो वास्तवमा पुरानो नियममा चाहिँ गोठाला कुन ढोकाबाट आउनुपर्नेछ, गोठालाले कसरी ढोका खोलिदिनु पर्नेछ, अनि भेडाको रखवाली उसले कसरी गर्नुपर्नेछ, साँचो गोठाला को भन्ने विषयमा चाहिँ यथेष्ट पहिचान दिइएको थियो। सोही पहिचान अनुसार अब तिमीहरूले चाहिँ चिन। हेर, जुन पनि मजदुर हो ऊ चाहिँ मजदुरीको निम्ति आउँदछ, जो चाहिँ चोर हो ऊ चाहिँ चोर्नको निम्ति आउँदछ, जो लुटेरा हो ऊ लुट्नको निम्ति आउँदछ, जो डाकु हो डकैत गर्नको निम्ति आउँदछ। उनीहरूको अस्मिता लुट्नको निम्ति, उनीहरूको अस्तित्व लुट्नको निम्ति, उनीहरूको अधिकार लुट्नको निम्ति, उनीहरूको जुन पनि भावना लुट्नको निम्ति, उनीहरूको उपासना आराधना उनीहरूको भक्ति लुट्नको लागि, अनि उनीहरूको जुन पनि कदर आदर गर्ने सम्मान गर्ने जुन पनि कुरा छ त्यो कुरा लुट्नको निम्ति, जो महिमा छ उनीहरूसँग त्यसलाई लुट्नको लागि ऊ चाहिँ यस उद्देश्यले चाहिँ आउँदछ भने मानिस संसारमा सर्वस्व हरण गरिएको त्यो प्राणी कोही छ भने मानिस हो, जसको चाहिँ सर्वस्व हरण गरिएको छ। उसैलाई सर्वस्व प्रदान गर्नको निम्ति प्रभु येशू मसीह फेरि संसारमा आउनुभएको थियो। संसारमा आएर सारा मान्छे जातिको निम्ति परमेश्वरले चाहिँ यो के गर्नुभएको थियो? प्रबन्ध गरिदिनु भएको, छुटकाराको प्रबन्ध, यो बचाउको प्रबन्ध, त्यो ढोकाबाट भित्र बाहिर जाने जुन पनि प्रबन्ध उहाँले चाहिँ गरिदिनु भएको थियो। त्यो बाहिरबाट छिर्न खोज्ने, बाटोभन्दा बाहिरबाट छिर्न खोजेर म गोठाला हो भन्ने खालका व्यक्तिहरू गोठाला होइनन्। त्यसै कारण अब हामी यहाँ चाहिँ चिन्न सक्नुपर्छ कि उहाँ प्रभु येशू मसीहका गुणहरूको विषयमा 3 किसिमको उहाँको जुन पनि गोठालापनको विषयमा हामीले चाहिँ पहिलाको दिनमा थोरै हामीले हेरेका थियौँ। म सरस्वती तपाईँलाई देखाउँछु। उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि हाम्रा प्राणका गोठाला हुनुहुन्छ, हाम्रा प्राणका गोठाला हुनुहुन्छ। त्यसपछि उहाँको गोठालापनको चित्रण गरिसकेपछि बल्ल यहाँनिर पार्थिव गोठालापनहरूको विषयमा चाहिँ सहायक गोठालाको विषयमा केही कुरा हामीले चाहिँ त्यहाँनिर बुझ्न सक्दछौँ। यहाँनिर पत्रुसको पत्रीमा 2 अध्याय त्यसको 25 पदमा हामी देख्छौँ, किनकि तिमीहरू भेडाहरू चाहिँ भट्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका गोठाला र अध्यक्ष कहाँ फर्केर आएका छौ। तिमीहरू को जस्तो भड्किएका थियौ? भेडाहरू जस्तो तिमीहरू भड्केका थियौ। अब त तिमीहरू कहाँ फर्केर आएका छौ? आफ्ना प्राणहरूका गोठाला कहाँ तिमीहरू के गरेर आएका छौ? फर्केर आएका छौ। अनि अर्थात् प्राणका गोठाला, प्राणको सुरक्षा गर्नेवाला, अनि त्यसरी जुन पनि मानिसको प्राणको संरक्षण गर्नेवाला गोठालाको विषयमा त्यहाँनिर कुरा गरिएको छ। भेडाको प्राणको चाहिँ जिम्मा गोठालाले लिन्छ। हामीले लुकाको पुस्तकमा त्यहाँनिर 10 अध्यायमा त्यहाँनिर हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यो के 15 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भने एउटा गोठालाको विषयमा हामी देख्दछौँ जसले आफ्ना 49 भेडालाई छोडेर त्यो एउटा हराएको भेडाको खोजमा निस्किन्छ। ती सुरक्षित छन्, ती 49 त उसलाई चाहिँ सुरक्षाको ठाउँमा राखेको छ उसले। अब ऊ चाहिँ त्यो एउटा भेडाको खोजीमा निस्किन्छ। जब उसले त्यसलाई पाउँदछ तब त्यसलाई चाहिँ काँधमा हाल्छ, अनि भेटाएर काँधमा हालेर चाहिँ एकदम बोकेर लिएर आएर उसले भन्दछ, हेर मैले मेरो हराएको भेडालाई भेटाएँ, मसँग आनन्द मनाऊ। एउटा भेडाको निम्ति गोठालाले त्यति आनन्द मनाउला नमनाउला,
तर परमेश्वरले एउटा लस्ट सिनर जो पापमा पतन भएको व्यक्ति जब फर्केर आउँछ उसको निम्ति स्वर्गमा चाहिँ रमाहट हुन्छ। उहाँले स्वर्गदूतहरूसित उहाँले चाहिँ के गर्नुहुन्छ? रमाहट गर्नुहुन्छ। स्वर्गदूतहरूसित प्रभुले के गर्नुहुन्छ? आनन्द मनाउनुहुन्छ स्वर्गमा। एउटा फर्केर आउने के को लागि? पापीको निम्ति, पश्चातापी भएर आउने एउटा पापीको निम्ति स्वर्गमा त उसको निम्ति के हुन्छ? रमाहट हुन्छ। त्यहाँनिर परमेश्वर रमाउनुहुन्छ एउटा पापीको लागि। यसको मतलब त्यो एउटा पनि नाश नहोस् भन्ने उहाँको एउटा चाहना, जसले जो कसैको मृत्युमा प्रसन्न हुँदैन। जाओस् न, काला गयो भने गोरा आउँछन् भन्ने खालको स्वभाव हुँदैन। एक भेडाहरूको चाहिँ उसलाई चाहिँ माया हुन्छ, एक भेडाको उसलाई चाहिँ खोजी हुन्छ। कतिपय कस्ता व्यक्तिहरू हुन्छन् उसको भनेको जस्तो नभएपछि उसको चाहिँ नोक्सान चाहन्छ। मेरो भनेको मानेन, मैले भनेको मानेन, अब उसमाथि चाहिँ परमेश्वरले दण्ड दिँदाखेरि थाहा पाउँछ भन्ने खालका गोठालाहरू हुन्छन् कहिले। अनि त्यसपछि उसको जीवनमा केही खराबी आयो भने मैले तपाईँलाई पहिल्यै भनेको थिइनँ समस्या हुन्छ भनेर भनिहाल्छन् उनीहरूले। ऊ टिठाउँदैन। परमेश्वरलाई धन्यवाद, प्रभु धन्यवाद, तपाईँले मेरो कदर गर्नुभयो। मलाई अपमान बोलेको थियो फलानालाई तपाईँले त्यसलाई चाहिँ साक्षात् देखाइदिनु भयो। यस खालका व्यक्तिहरू हुन्छन्। कतिपय त्यो खास गोठालाको मन हुँदैन। त्यसै कारण हाम्रो प्रभु यीशु मसीहमा त्यो मन थियो, जसले बगालको चेष्टा गर्नुहुन्थ्यो। एउटा हराएको व्यक्तिको उहाँले चाहिँ खोजी गर्नुहुन्थ्यो। अनि कसैको विनाशमा, कसैको मृत्युमा उहाँ प्रसन्न हुनु हुँदैन थियो। सबैलाई बचाउनको निम्ति उहाँले एउटा साझा प्रबन्ध चाहिँ संसारमा गर्नुभएको थियो। अनि त्यो किसिमको प्रेम उहाँमा थियो। अनि उहाँमा चाहिँ एउटा गुण थियो कि गोठाला जसले प्राणको गोठाला हो भने उसले ती भेडाहरूको निम्ति आफ्नो प्राण दिन पनि ऊ के छ? तयार छ। त्यसैले प्रभुले के भन्नुभयो 10 अध्यायमा? साँचो गोठालाले आफ्ना भेडाहरूको निम्ति के गर्छ अरे? प्राण दिन्छ भनेर प्रभुले भन्नुभएको कुरा हामी त्यसमा देख्दछौँ। 15 पद, 10 अध्यायको 15 पद। योहन्ना, पिताले मलाई चिन्नुहुन्छ उसरी नै म पितालाई चिन्छु अनि म भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छु। म भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छु। साँचो गोठालाले आफ्ना भेडाहरूको निम्ति के गर्छ अरे? आफ्नो प्राण दिन्छ। कहाँनिर लेखेको छ? 17। यही कारणले मेरा पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म मेरो प्राण त्यसलाई म फिर्ता ल्याउला भनेर अर्पण गर्छु। साँचो गोठालाले आफ्ना भेडाहरूको निम्ति के गर्छ? प्राण दिन्छ। 11 पद। असल गोठालो म नै हुँ। असल गोठालोले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्दछ। असल गोठालाले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ। हामी दाउदमा अलिकति फर्केर गयौँ भने जब गल्ती त गरे उनले, तर उनको गोठालाको एउटा गुण चाहिँ त्यहाँनिर हामी देख्दछौँ। गोठाला कस्तो हुन्छ? उसलाई चाहिँ जब एउटा किसिमको घमण्ड आयो, शैतानले उक्सायो भने चाहिँ इतिहासको पुस्तक 21 अध्यायमा त्यहाँनिर अगाडि चाहिँ हि भन्ने शब्द प्रयोग गरेर चाहिँ इतिहासमा चाहिँ शैतान भन्ने शब्द प्रयोग गरेको छ। त्यो हि भनेको ठाउँमा शैतानले उक्सायो दाउदलाई जनगणना गर्नको लागि। थाहा थिएन कि शैतानले उक्साएको भन्ने दाउदलाई। अनि आफ्ना मानिसहरू गणना गरेको त्यो योबलाई बाध्य बनायो उसले। अनि उसले यो गल्ती गरिसके पश्चात उसको गल्तीको उसलाई चाहिँ विषयमा बताइयो कि उनले कुन गल्ती गरेका थिए। यो गल्तीको विषयमा बताइसके पश्चात पछि गएर चाहिँ उनले चाहिँ के भन्छन्? उनलाई चाहिँ भविष्यवक्ताले भन्छन् 3वटा कुरा रोज्नु। 3 वर्षको अनिकाल, 3 महिना शत्रुहरूबाट खेदिनु, 3 दिन परमेश्वरको हातमा पर्नु। त दाउदले सबैभन्दा डेन्जर चाहिँ परमेश्वरको हातमा पर्ने कुरा थियो। तर अनिकाल र शत्रुहरूको हातमा चाहिँ दया हुँदैन, तर परमेश्वरमा चाहिँ दया छ। त्यसै कारण पश्चातापी कोही हुन्छ भने त्यहाँनिर दयाले चाहिँ कार्य गरेर उहाँले चाहिँ आफूलाई चेन्ज गर्न सक्नुहुन्छ। अर्थात् उहाँले त्यस विषयमा चाहिँ आफ्नो त्यो नाशलाई चाहिँ रोक्न सक्नुहुन्छ। त्यो न्यायमा चाहिँ त्यहाँनिर केही उपाय, त्यहाँनिर विकल्प खडा हुन्छ, बचाउको विकल्प खडा हुन्छ भन्ने कुरा दाउदले बुझेका थिए। त्यसै कारण उनले परमेश्वरको हातलाई खोजे। परमेश्वरकै हातमा पर्नु मलाई ठिक छ, किनभने उहाँसँग दया छ। त्यहाँबाट परमेश्वरको हात, त्यहाँनिर स्वर्गदूत पठाइयो जसद्वारा चाहिँ त्यहाँनिर धेरै इजरायलको बिचमा चाहिँ नरसंहार आएको कुरा हामी देख्दछौँ। अर्थात् न्यायले मागेको कुरा हो। मैले पहिलाको दिनमा बताइसकेको छु। न्यायले त्यो कुरा माग्यो। अब सारा इजरायलीहरू नाश हुने बाटोमा तिनीहरू छन्। लगभग 70,000 जस्तो मरिहाले।
त्यो पापले गर्दाखेरि चाहिँ जनसङ्ख्या घटेर गइरहेको छ। एकदमै जनसङ्ख्या घटेर चाहिँ उसलाई चाहिँ कस्तो हुनुपर्ने छ? दाउद चाहिँ मेरो जनसङ्ख्या यति भनेको ठाउँमा मेरो मानिस यति थोरै भन्ने ठाउँमा आइपुग्नु पर्ने छ। उक्त घमण्ड त्यसरी एकदम उसको घमण्डको प्रायश्चित त्यसरी मात्रै हुनेवाला छ। तर दाउदले चाहिँ भन्दछ परमेश्वर मलाई मैले पाप गरेँ, यी निर्दोष इजरायलीहरूले गरेको पाप होइन, यो मैले गरेको पाप हो। त्यसै कारण अब यो पापको फल म र मेरा घरनामाथि परोस्, यिनीहरू चाहिँ बचाइयो। आफू मर्नको निम्ति फुल्ली तयार भयो। अब भित्री ओरिजिनल्ली भित्री हृदयबाटै तयार भएको अवस्था हो यो चाहिँ। यो साँचो गोठालाको मन। हामी यही गुण चाहिँ हामी कसमा देख्छौँ? मोसामा देख्छौँ। जब इजरायलीहरूलाई परमेश्वर भन्नु मोसा मलाई छोडिदे, अब म यिनीहरूलाई चाहिँ म नाश पारिदिन्छु अनि तँबाट नै मैले सन्तान खडा गर्छु के, त्यो प्रतिज्ञालाई पुरा गर्ने सन्तान। तत्पश्चात मोसाले भन्छ परमेश्वर तपाईँले यिनीहरूलाई चाहिँ क्षमा गरिदिनुहोस्। यदि तपाईँले यिनीहरूलाई क्षमा गर्नुहुन्न भने तपाईँले लेखेको पुस्तकबाट मेरो नामलाई मेटाइदिनुहोस्। यसको मतलब यी सबैजना नाश भएर म चाहिँ तपाईँको त्यो जीवन त्यो सहरमा म चाहिँ अधिकारी बन्न चाहन्छु, म राज्य गर्न चाहन्छु। तपाईँको राज्यमा म त्यहाँ गएर त्यो पुस्तकमा भएको भागीदारमा बन्न चाहन्छु। यसको मतलब हो त्यो पुस्तकमा नाम नलेखेको अवस्था कस्तो हुन्थ्यो? के अरे हामीले प्रकाशको पुस्तकमा देख्छौँ जीवनको पुस्तकमा नाम नलेखेकाहरू चाहिँ सबै कहाँ फालिए? अग्निकुण्डमा फालिए। यो सम्मको खतरालाई उनले चाहिँ बुझ्न सकेका थिए र पनि उनले यो कुरा माग गरे। यसको मतलब यति ठुलो बलिदानको निम्ति उनी तयार भइदिए, किनभने उनले इजरायलीहरूप्रति उनको टिट थियो, दया थियो, उनी साँचो गोठाला थिए। त्यो गुण थियो उसमा, गोठालाको गुण। आफू मरेर पनि अरूलाई बचाउने जुन पनि गुण छ। यो साँचो गोठालाले आफ्नो भेडाहरूको निम्ति प्राण दिन्छ। साँचो गोठाला चिन्ने पहिचान गर्ने तरिका हो यो चाहिँ। त्यसै कारणले प्रभु यीशु मसीह पापीहरूको निम्ति मर्नको निम्ति आउनुभयो। मत्ती को पुस्तकमा चाहिँ त्यहाँ 20:28 लेखेको छ मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्नलाई र धेरैको छुटकाराको निम्ति सट्टामा आफ्नो प्राण दिनलाई आए। प्रभु यीशु मसीह संसारमा आउनुको कारण त्यहाँनिर बताइयो। उहाँ सच्चा गोठाला हुनुहुन्थ्यो, पापीहरूको निम्ति मर्नको निम्ति आइदिनु भयो। तर जतिसम्म संसारमा आए आफूलाई मार्न होइन, आफूलाई चाहिँ एकदम अलिशानमा राख्नको निम्ति आए र आफूलाई चाहिँ उनीहरूले चाहिँ एकदमै उनीहरूको बिचबाट आफूलाई चाहिँ एकदमै सक्षम बनाउनको निम्ति आए। आज संसारका देशका गोठालाहरू, समाजका गोठालाहरू यो विषयमा मैले बोलेँ भने त म विरोधी ठहरिन्छु। उनीहरूको विषयमा उनीहरू नै जान्। तर हामी मण्डलीको वास्तवमा हामी कुरा गर्नुपर्दा प्रभुको मण्डलीमा जस कसैलाई प्रभुले अगुवा कटाउनु भएको छ, सेवा गर्नको निम्ति ओभरसियर्सहरू प्रभुले बनाउनु भएको छ, उनीहरूमा कस्तो खालको मन हुनुपर्छ? अब प्रभु यीशु मसीहको देखा सिकी गर्ने खालको मन तिनीहरूमा हुनुपर्छ र आफ्ना भेडाहरूको निम्ति प्राण दिने स्वभाव उनीहरूमा पनि आउन सक्नुपर्छ। अरू धेरैलाई बचाउनको निम्ति आफूलाई खर्चिन तयार हुनुपर्छ। पावलले भन्छ म दिनहुँ मर्छु। पावलले भन्छन् दिन रात तिमीहरूको बिचमा मैले आँसु बहाइकन मैले गरेको परिश्रमलाई सम्झिनु। एफेससका विश्वासीहरूलाई पावलले यसरी सम्झाउँछन् रात दिन गरेको त्यो जुन पनि मेहनत थियो यो के को लागि थियो? आफ्नो प्राणलाई जोखिममा हालेर गरेको जुन पनि मेहनत थियो त्यो चाहिँ उनले आफ्नो प्राणलाई मूल्यको सोचेनन् यस कुराको निम्ति। पावलले भने मैले मेरो प्राणलाई चाहिँ के गर्दिनँ, म मर्न पनि म तयार छु, मलाई चाहिँ यसरी धेरै कुराहरू गरेर मलाई चाहिँ बाधा नदेऊ भनेर ती भविष्यवाणी गर्नेहरूलाई पनि पावलले यसरी चाहिँ सम्झाउँछन्। प्रभुको निम्ति म बाँधिन मात्रै होइन, म चाहिँ मर्न पनि के छु तयार छु। यो गोठालाको पन। अर्को यो गोठालामा हुने स्वभाव हामी यहाँनिर देख्दछौँ। त्यो चाहिँ कस्तो गोठाला हुनुहुन्छ उहाँ चाहिँ? चिफ सेपर्ड, मुख्य गोठाला। योभन्दा अगाडि हामी अर्को कुरा देख्छौँ हिब्रूको पत्री त्यहाँनिर 13 अध्यायमा हामीले पढ्यौँ भने त्यो गोठालाको प्रकृतिको विषयमा त्यहाँनिर बताइएको छ। हिब्रूको पत्री 13 अध्याय महान गोठाला 20 पद। अब शान्तिका परमेश्वरले जसले भेडाहरूका महान गोठाला हाम्रा प्रभु येशू ख्रीष्टलाई अनन्त बाचाको रगतद्वारा मरेकाहरूबाट गौराउनु भयो। उहाँ चाहिँ महान गोठाला हुनुहुन्थ्यो। गोठालाहरूमा सबैभन्दा महान
भन्न खोजेको यहाँनिर चाहिँ ती नक्कली गोठालाहरूमा भन्न खोजेको होइन, साँचो गोठालाहरूमा पनि सबैभन्दा महान गोठाला, एकदमै महान विचार हुनुभएका अनि महानतामा उचालिनुभएका उहाँ चाहिँ महान गोठाला हुनुहुन्छ। यसको विषयमा अब हामी धेरै कुरा नहेरौँ। अब अगाडि अर्को उहाँको जुन पनि गुणको विषयमा अर्थात् त्यो गोठालापनको विषयमा बताइएको छ। पहिलो पत्रुस 5 अध्यायको 4 पद। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ, मुख्य चिफ सेपर्ड, तब तिमीहरूले नओइलिने महिमाको मुकुट पाउनेछौ। यहाँनिर चिफ सेपर्ड, मुख्य गोठाला। मुख्य गोठाला भन्दा बित्तिकै त्यहाँनिर अरू गोठालाहरू छन्। अरू गोठालाहरू छन् भन्नाले तिनीहरू को हुन् भन्दाखेरि आज प्रभुले मण्डलीमा ठहराउनु भएका ओभरसियर्सहरू। यहाँनिर हामी अगाडि पढेको पाठमा प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चिफ सेपर्डको के अरे त्यहाँनिर गोठालाहरूको ओभरसियर्सहरूको विषयमा बताएको छ 28 पदमा। उहाँले रगतको दाम तिरेर किनेको मण्डलीमाथि कसरी तिमीहरूलाई चाहिँ परमेश्वरले ओभरसियर ठहराउनु भएको छ भनेर त्यहाँनिर भनिएको छ। पढ्नुहोस् त 28 को 20 को 28। टेक इट देयरफोर। इस कारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होशियार हुनुहोस्। यी गोठालाहरू आफ्नो विषयमा होशियार हुनु पर्थ्यो र सम्पूर्ण बगालको विषयमा होशियार हुनु पर्थ्यो, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चढाउनका निम्ति पवित्र आत्माले तपाईहरुलाई अध्यक्ष ठहराउनु भएको छ। पवित्र आत्माले अध्यक्ष ठहराउनु भएको छ। आफ्नै रगतले किन्नु भएको मण्डलीमाथि पवित्र आत्माले अध्यक्ष ठहराउनु भएको छ। अर्थात् ओभरसियर भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ। ओभरसियर ठहराउनु भएको छ। त्यहाँनिर गोठाला बनाउनु भएको छ। त्यो दुई एङ्गलबाट हामीले गोठालालाई हेर्छौँ। एउटा चाहिँ मण्डलीमा को जुन पनि सम्हाल्ने अर्थमा, अगुवाई गर्ने अर्थमा, उनीहरूलाई लिड गरेर लिएर हिँड्ने अर्थमा गोठाला भनेको चाहिँ यो चाहिँ प्रशासनिक गोठाला हो। भने अर्को चाहिँ वरदान पाएको जुन पनि एउटा चाहिँ प्रिचिङ गोठाला, अर्थात् उनीहरूलाई चाहिँ शिक्षा दिने जुन पनि गोठालाको कुरा गरिएको छ। अनि यो चाहिँ वरदानको कुरा हो, जो चाहिँ माथिबाट दिइन्छ। माथिबाट उनले चाहिँ यो काम गर्दछ। त्यसै कारण मण्डलीमा चाहिँ धेरै प्रकारका व्यक्तिहरू दिइएका छन्। प्रेरित, अगमवक्ता, प्रचारक, गोठाला, शिक्षक। यो चौथो नम्बरमा चाहिँ गोठालाको नाम दिएको छ। प्रेरित के अरे एफिसी 4 को 11 मा यो कुरा बताइएको छ। अनि पहिलो कोरिन्थी 15 अध्यायमा पनि यो कुरा बताइएको छ कि उहाँ चाहिँ कसरी उहाँले चाहिँ 5वटा वरदानहरू कसरी चाहिँ मण्डलीमा ठहराउनु भएको छ। मुख्य 5वटा वरदानहरू पनि छन्, जसमा मुख्य जसमा चाहिँ गोठाला चाहिँ चौथो नम्बरमा आउँदछ। यो गोठालालाई नै वास्तवमा के भनेको, पास्टर भनेर भनेको। यसलाई चाहिँ ग्रिकमा चाहिँ पोइम्यान भनेर भन्छ। POIMAN, पोइम्यान भनेर चाहिँ बताइएको छ। एउटै शब्द, दुईटा शब्द होइन, एउटै शब्द पोइम्यान। यसको अर्थ हुन्छ सेफर्ड अर्थात् भेडाहरूको गोठाला। अनि विश्वास गर्नेहरूलाई चाहिँ भेडासित तुलना गर्यो भने उहाँलाई चाहिँ गोठालासित तुलना गरिएको छ। अनि सेवा गर्नेहरू जसलाई चाहिँ यो वरदान दिइएको छ उनीहरू चाहिँ त्यो गोठाला हुन्। सबका सब पास्टर हुन सक्दैनन् मण्डलीमा। कुनै पनि तालिम दिने संस्थालाई चाहिँ कसैलाई गोठाला नियुक्त गर्ने अधिकार दिइएको छैन। आजको विडम्बना के छ, विभिन्न चर्चेसहरूमा त्यहाँको मुख्य चाहिँ पास्टर हुन्छ। अनि सोध्ने पनि गरिन्छ, तपाईँको मण्डलीमा पास्टर को छ? पहिला नै त्यहाँको पास्टरको विषयमा सोध्ने गरिन्छ। मलाई धेरैजनाले सोध्छन्, तपाईँ मण्डलीको कोही साधारण विश्वासी हो कि पास्टर हो भनेर सोध्छन्। म साधारण विश्वासी होइन कसरी भनौँ? अनि म साधारण विश्वासी होइन, म पास्टर हुँ, म कसरी भनौँ? पास्टर भन्ने कुरा चाहिँ दर्जा होइन। पास्टर भन्ने कुरा चाहिँ त्यहाँको उसको पहिचान होइन। त्यसैले कतिले चाहिँ मलाई चाहिँ लेख्ने गर्नुहुन्छ, यहाँ कमेन्टमा पनि कतिजनाले लेखिरहनु भएको होला। के लेख्नुहुन्छ उहाँहरूले? पास्टर बुवा भनेर लेख्नु भएको हुन्छ, कतिले पास्टर बाउ भनेर लेख्नु भएको हुन्छ, कतिले गुरुबा भनेर मलाई लेख्नु भएको हुन्छ त्यहाँ कमेन्टमा। त्यतिखेर मैले तपाईँलाई सिधै त्यस्तो नलेख्नुहोस् भनेर भन्दा सायद तपाईँलाई ठोक्कर पो लाग्छ कि। मैले कतिलाई चाहिँ बताउँछु, मलाई चाहिँ उनीहरूको मन जितिसके पश्चात, परिचयमा आइसके पश्चात म उहाँलाई भन्छु के अब तपाईँले मलाई दाजु या मैले उमेर सोधिसकेपछि मलाई दाजु या भाइ भन्न सक्नुहुन्छ?
किनभने प्रभुले त भन्नुभएछ तिमीहरू सबै भाइ भाइ हो। पास्टर भन्ने शब्द कसैलाई बोलाउनको निम्ति राखिएको नाम हो। अनि त्यहाँबाट गुरुबा भन्ने शब्द झन् बाइबलले चाहिँ निषेधै गरेको कुरा हो। गुरुबा भन्ने अधिकार चाहिँ छैन, कुनै मान्छेलाई गुरुबा भन्न पाइन्न बाइबलले भन्छ। तिमीहरूको एउटै गुरु अर्थात् परमेश्वर हुनुहुन्छ, अर्थात् ख्रिस्ट चाहिँ गुरु, एउटै गुरु हुनुहुन्छ, एउटै मालिक जो चाहिँ ख्रिस्ट अर्थात् परमेश्वर हुनुहुन्छ, एउटै पिता जो चाहिँ परमेश्वर हुनुहुन्छ। अरू कसैलाई पनि संसारमा चाहिँ बाबाजी नभन्नु, कसैलाई चाहिँ बुवा अर्थात् गुरुबा भनेर नभन्नु, कसैलाई पास्टर बा भनेर नभन्नु। मभन्दा ठुलाले कतिचोटि मलाई चाहिँ अङ्कल भन्छ। किन भन्दाखेरि मण्डलीको अगुवा जस्तो व्यक्तिलाई उनीहरूले पास्टरको दृष्टिकोणमा हेरेका, अनि त्यसकारण त्यस दृष्टिमा भनिसकेपछि अब दाजु भनेर भन्दा त अलिक सुहाएन, अब बाबा भन्न पनि अलिकति मलाई मन परेन, भन्दाखेरि त्यसपछि के भन्छ अङ्कल। मभन्दा ठुलोले अङ्कल भनिरहेको हुन्छ। किन? रेस्पेक्ट गरेको के। रेस्पेक्ट गर्न चाहिँ दाजु भन्ने चाहिँ रेस्पेक्ट शब्द होइन र। प्रभु यीशु मसीह त हाम्रा चाहिँ भाइ हुनुभयो, जेठा दाजु हुनुभयो। उहाँले हामीलाई भाइ भन्न लजाउनुहुन्न, हामी उहाँलाई दाइ भन्न पनि, हामी दाजु भन्न पनि हामी लजाउँदैनौँ। तर त्यसो भने हाम्रो बिचमा दाजुभाइ भन्नको निम्ति के को लाज? एकजना पास्टरजीले म कहाँ आएर चाहिँ भन्नुभयो, तपाईँहरूले चाहिँ मलाई किन, हामीलाई चाहिँ किन पास्टर भन्नुहुन्न, तपाईँहरूको बिचमा किन पास्टर भनेर विश्वासीहरूलाई भन्ने अनुमति छैन। मैले भने भन्नुको निम्ति बन्देज गरिएको होइन, भन्नु आवश्यक छैन, होइन भन्नुपर्छ। किन भन्नुपर्छ? बाइबलमा भनेको कुरा भन्नु पऱ्यो नि त। बाइबलमा भएको छैन? छ बाइबलमा। अनि बाइबलमा भएको कुरा किन नभन्नु त? बाइबलमा भएको कुरा भन्न तपाईँलाई अप्ठ्यारो लाग्छ? उहाँले भन्नुभयो, बडो पोइन्ट पक्रिनु भयो। मैले भने त्यहाँ अप्ठ्यारो त लाग्दैन। अनि तर त्योभन्दा अझै मिठो कुराहरू छ भने त्योभन्दा मिठो कुरा भन्नुहोस्, के बिग्रिन्छ त? होइन, पास्टरले लेखेछ पास्टरै भन्नुपर्छ। ठिकै छ नि त, हाम्रो बिचमा जे भन्छ त्यो हाम्रो ठाउँमा हो। तपाईँलाई भन्दाखेरि त्यसै भनौँला नि त। तपाईँ फलानु मण्डलीको पास्टर भनेर आफूलाई चिन्नुहुन्छ, ठिकै छ नि त। तपाईँलाई भेट्दाखेरि म तपाईँलाई चाहिँ पास्टरै भन्छु भोलिदेखि, भएन? तर तपाईँलाई पास्टर चाहिँ इङ्ग्लिस बोल्यो भने इङ्ग्लिसमै भन्छु, पास्टरै भन्ने होला। नेपाली बोल्यो भने त नेपालीमै पास्टर भन्छु नि म। नेपालीमै पास्टर भन्दाखेरि त नेपालीमा पास्टर भनेको चाहिँ गोठाला हुन्छ। पास्टरज्यू जय मसीह भन्ने ठाउँमा चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ दाजु जय मसीह भनेर भन्थेँ भने अब म पास्टरज्यू जय मसीह भन्छु। प्रेज द लर्ड पास्टर भनेर भन्छु। अब नेपालीमा भन्नु पऱ्यो भने गोठाला जय मसीह भन्छु। होइन गोठाला होइन, पास्टरै भन्नुपर्छ। किन? गोठाला भन्दा नराम्रो जस्तो लाग्यो? पास्टर भनेको त्यही गोठाला भनेको त हो नि। अनि के सम्मान सोच्नु भएको थियो त पास्टर भन्दाखेरि तपाईँले आफूलाई? पास्टर भनेको त गोठाला हो। कसैलाई गोठाला भनेर बोलाउँदाखेरि मनपर्छ के हो? पर्दैन त। तपाईँलाई नि मन परेन नेपालीमा भन्दा। त्यसको अर्थ दुनियाँले बुझाएको छैन पास्टर भनेको के हो? के पास्टर भनेको त मास्टर होला जस्तो बुझ्नुभयो क्या हो? होइन, पास्टर भनेको त गोठाला हो। तपाईँलाई थाहा छ त यो कुरा? होइन, एउटा बाइबलमा पास्टरै लेखेको छ। त्यो बाइबलको कुरा छोड्नुहोस् न, त्यो जस्ता जस्तै ल्याएर लेखेको त्यस्तै तपाईँ जस्तै मान्छेले लेखेको थियो। उसलाई अनुवाद गर्दाखेरि गोठाला भन्दाखेरि अरूले गोठाला भन्दा नराम्रो लाग्छ भनेर त्यहाँ पनि नेपालीमा नि पास्टरै शब्द राखिदियो त्यो बाइबलमा। तर खास अर्थ चाहिँ के हो? गोठाला। त्यसो भए त ग्रिकमा भन्नु पऱ्यो नि त, इङ्ग्लिसमा पनि त ग्रिकबाट ल्याएको पोइम्यान भन्नु पऱ्यो। कस्तो सुन्छ झन् नेपालीमा त? झन् नराम्रो सुन्छ पोइम्यान भनेर भन्दाखेरि। कति नराम्रो सुन्छ भन्नुहोस् त। किन मान्छे यसको पछाडि छ? यसको पछाडि नलाग्नु। हाम्रो बिचमा भाइ भाइको सम्बन्ध छ। तपाईँहरू जतिले पनि मलाई गुरुबा भनेर लेख्नुहुन्छ, प्लिज म तपाईँलाई अनुरोध गर्छु, तपाईँले ठोकर नखानु होला। बाइबलको कुरा मैले भन्दैछु। तपाईँले मलाई दाजु जस्तो लाग्छ भने दाजु भन्नुहोस्, भाइ जस्तो लाग्छ भने भाइ भन्नुहोस्। हाम्रो सबैभन्दा ठुलो नाता हो यो चाहिँ, सबैभन्दा ठुलो पहिचान हो, गर्व गर्ने पहिचान हो यो। किन भाइको विषयमा मैले पहिलाको विषयमा बताएको छु, कति नजिकको नाता हो भाइ भाइ। अनि त्यसै कारणले यहाँनिर गोठालाले जुन पनि गर्नुपर्ने जुन पनि काम थियो त्यो चाहिँ उसले चाहिँ सेवा हो, गोठालाले गर्नुपर्ने, उसको दर्जा होइन। अनि मण्डलीका अगुवा चाहिँ सबै पास्टर हुँदैन। चर्चले पास्टर नियुक्त गर्न, के अरे संस्थाले पास्टर नियुक्त गर्न पनि कहीँनिर अधिकार दिइएको छैन। पास्टर भन्ने माथिबाटको वरदान हो। एफिसीको 4:11 कुरा बताइएको छ। माथिबाट परमेश्वरले मण्डलीमा धेरै प्रकारका वरदान दिनुभएको छ, जसमध्ये पास्टर एउटा हो।
माथिबाट कसैलाई पास्टरको गिफ्ट दिएको छैन। बाइबल पढेको हिसाबमा चाहिँ बाइबल कलेज लेभललाई पास्टरको सर्टिफिकेट दियो। भन्नुहोस् त कलेजको मान्यता हुन्छ कि माथिबाट पाएको वरदानको मान्यता हुन्छ? उसलाई पास्टरको वरदान प्रभुले दिनु नै भएको छैन, तर कलेज लेभललाई चाहिँ पास्टरको सर्टिफिकेट दियो, ऊ पास्टर भयो। ऊ चाहिँ मान्छेले बनाएको पास्टर भयो। यो पास्टरले कस्तो खालको काम गर्ला? यस्तै पास्टरहरू आज तपाईँ हाम्रो बिचमा चाहिँ बाइबल तालिम लिएको आधारमा उनीहरू पास्टर भएर हिँडेका छन्। अनि यिनीहरूले मण्डलीमा कस्तो किसिमको अगुवाई गर्छन्, अनि यिनीहरूले मण्डलीलाई कुन बाटोमा डोर्याउँछन्, अनि यिनीहरूले के शिक्षा दिन्छन् मण्डलीलाई। अनि त्यसो आफ्नो नाम र फेम कमाउनपट्टि मात्रै हिँड्छन् नि यिनीहरू। त्यसपछि त यिनीहरूलाई त झुन्डको र मण्डलीको त चिन्ता त हुँदैन नि त यिनीहरूलाई त। यिनीहरू त सम्पूर्ण यस किसिमका गोठालाहरू। त्यसै कारण मैले अर्को गोठालाको चोरको विषयमा मैले त्यहाँनिर बताएको थिएँ, जसले चाहिँ मण्डलीमा लुटपाट गर्दछ, व्यापार गर्छन् मण्डलीभित्र कमाउनको निम्ति। उनीहरू चाहिँ सरिरहेका छन् अगाडि। विभिन्न किसिमको विश्वासीहरूलाई विज्ञापनको विषय बनाउँछन् उनीहरूले। कति ठाउँमा यस्ता किसिमका क्रियाकलाप हुँदैछन् भने ती विरोधीहरूको साथमा तिनीहरूले बोल्ने शब्दलाई म पनि प्रयोग गरेर भन्छु, यो चाहिँ क्रिस्चियनिटीको बदनाम। कसैले सेवा गर्छ भने 2 पैसाको निम्ति सेवा कसैले पनि नगरोस्, स्वार्थमा सेवा नगरोस्, केही पाउने आशामा सेवा नगरोस्। कसैबाट तलब लिएर कसैबाट भत्ता लिएर गरिने सेवा होइन यो सेवा चाहिँ। कसैले तपाईँलाई तलब दिएर गरिने सेवा होइन यो चाहिँ। कुनै संस्थाले तपाईँलाई त तलब देला, फलान ठाउँमा गएर मण्डली सम्हाल्नुहोस्, तपाईँलाई महिनाको यति दिन्छु। भोलि अर्को संस्था आइपुग्ला, तपाईँलाई 10,000 पाइरहनु भएको थियो भने तपाईँलाई 15,000 दिन्छु भने संस्था आइपुग्ला, तपाईँ त्यतातिर लाग्नुहुन्न। अब तपाईँ त त्यो ज्यामी हो नि त, ज्यामी त त्यतातिर लागिहाल्छ। त्यसले गोठालाको निम्ति प्राण दिँदैन। भोलि बुवासा आउँदै गरेको देख्दा कि गोठलाई छोडेर भाग्छ त्यो गोठाला चाहिँ, किनभने यो ज्यामी हो। 2 दिनको निम्ति त्यहाँनिर देखा परेको थियो, पेट पाल्नको निम्ति चाहिँ पास्टर भएको थियो। तर क्रिस्चियनिटीमा चाहिँ यो सुहाउने विषय होइन, पेट पाल्नको निम्ति पास्टर नहुनु। कसैले कोही संस्थाले गलत काम गर्ला र पास्टर नियुक्त गर्ला र उसलाई सपोर्टको नाममा चाहिँ तलब देला, यस्तै विकृतिले गर्दा आज क्रिस्चियनिटीको बदनाम भएको। कति ठाउँमा यस्ता भएका छन्। त्यो गलत हो, त्यो गलत हो। कसैलाई चाहिँ यस किसिमले ठहराइँदैछ भने हो, एक दुसरामा प्रेमको खातिर एक दुसराले सहयोग गर्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। प्रेममा एक दुसरालाई चाहिँ साथ दिने कुरा आफ्नो ठाउँमा छ। तर कसैलाई चाहिँ ज्यालाकै निम्ति नियुक्त गरिएको छ, ज्यालै तोकिएको छ उसको लागि। अब उसको ध्यान त्यतातिर हुन्छ। अनि बिचबिचमा तलब बुझ्नको निम्ति जानुपर्ने हुन्छ, नपासी आन्दोलन गर्नुपर्ने हुन्छ। तिम्रो चक छोडिदिन्छु म, अर्को जुन संस्थाले दिन्छ त्यतातिर जान्छु। अनि त्यसपछि धेरै पास्टरहरू एउटा संस्था छोडेर अर्को संस्थामा, अर्को संस्था छोडेर अर्को संस्थामा, अर्को संस्था छोडेर अर्को संस्थामा फड्का मार्छन्। बिचरा विश्वासीलाई केही पनि थाहा छैन कुन संस्था खानु भन्ने पनि थाहा छैन। म सम्पूर्ण विश्वासीलाई हार्दिक अनुरोध गर्दछु, तपाईँहरूका गोठालाले तपाईँलाई बेच्दै त छैनन्। तिनीहरू गोठाला होइनन् भन्ने कुरालाई चिन्नुहोस्। ती गोठालाको अधीनतामा बसिरहनु कुनै दरकार छैन। तपाईँले चाहिँ साँचो गोठाला पहिचान गरेर ती गोठालाहरूको तपाईँ पन्जाबाट फुत्किनुपर्छ अब छिटै, नत्र भने त तपाईँलाई धमिलो पानी खुवाएरै मार्छन् यिनीहरूले। यिनीहरू चाहिँ गलत तरिकाले झुन्डभित्र पसेका चाहिँ बुवासाहरू। यिनीहरूले झुन्डको के गर्दैनन्, रखवाली गर्दैनन्, झुन्डको यिनीहरूले वास्ता गर्दैनन्। ती बुवासाहरूले चाहिँ बर्बाद पारिदिन्छन्। आज चर्चको नाउँमा चाहिँ आज यस्ता किसिमका विकृति भन्छ। 10,000 बढी चर्च चाहिँ कहाँ छन् अरे? नेपालमै छन् अरे। नेपालभित्रमा चाहिँ 10,000 बढी त चर्च मात्रै छन्, चर्च भवन मात्रै छ, अन्त ती ग्यादरिङहरू मात्रै छन्। अब तिनीहरूको बिचमा हेर्नुहोस् त के छ अवस्था। सबै पास्टरहरूको विषयमा बुझ्नुहोस् त के छ अवस्था, के को निम्ति सबै कुराहरू भयो। के सबका सब सच्चाइ छन्, कोही तिनीहरूको बिचमा भएका झुटहरूले गर्दाखेरि क्रिस्चियनिटीको बिचमा बदनाम गरिदिएका छन्। ख्रिस्टको नाउँको निन्दा उनीहरूको कारणले भइरहेको छ। कोही पनि यस्ता किसिमका आर्जनको पछाडि लागिरहेका छन्, पैसाको पछाडि लागिरहेका छन्। कहिलेसम्म हुन्छ यो सबै कुराहरू? मैले पब्लिकमा यो कुरा किन गरिरहेको छु? विरोधीहरूलाई विरोध गर्नेहरूलाई चाहिँ मैले प्रश्रय दिनको लागि होइन। उनीहरूले त अग्रिमै विरोध गरिरहेको, उनीहरूको आँखाले देखेको कुरा कति ठाउँमा देखेँ। उनीहरूले आँखाले हामी प्रमाण दिन्छौँ भन्छ, मलाई कतिले लेखेँ हामी प्रमाण दिन्छौँ भन्ने मलाई लेखेँ। मैले भने उनको जिम्मा उनीहरूले लिन्छन्, तिमी मसँग मात्रै कुरा गर। उनको जिम्मा उनले लिन्छन्। तर बाइबलले त्यसो भन्दैन। स्वार्थको निम्ति र कुनै कमाउनको निम्ति कोही चाहिँ क्रिस्चियन भन्दैन। पैसाको निम्ति कसैले सेवा गर्दैन। तलबमा बिकेर कसैले चाहिँ
मण्डलीको अगुवाई गर्दैन। यसै त्यो गर्छन् भने तिनको विषयमा बाइबलले पहिल्यै भनिदिएको छ। यो विरोध चलिसक्यो, कसैलाई विरोध गर्ने मौका दिनको निम्ति होइन, विरोध गर्ने मौका पाइरहेको ठाउँमा मैले उत्तर दिएको हो। यो चाहिँ के बाइबलले चाहिँ पैसाको निम्ति नै सेवा गर्नको निम्ति खटाएको छ त? छैन, विरोध गरेको छ बाइबलले। यहुदा इस्करियोतीको कामको विरोध गरेको छ। बाइबलले चाहिँ ती पैसाको निम्ति भविष्यवाणी गर्नेहरूको विरोध गरेको छ। मिकाको पुस्तकमा आउनुहोस्। यो बाहिर विरोध भइसकेको कारणले यसले गर्दा तपाईँले गलत नसोचिदिनुहोस् प्लिज। यो कुरा किन सामाजिक सञ्जालमा यसरी बोलियो नसोच्नुहोस्। यो अग्रिम फैलिसकेको कुरा हो। त्यसको मैले उत्तर मात्रै दिएको यहाँनिर चाहिँ। तपाईँ साक्षी हुनुहुन्छ। मैले नभनेर कसैले थाहा नपाएका कुराहरू होइनन्। गलत काम गर्नेहरूका गलत क्रियाहरू बाहिर प्रकट भइसकेका छन्। मिकाको पुस्तक 3 अध्यायको 11 पदमा यसरी लेखिएको छ। हेर्नुहोस् त, त्यसका अगुवाहरू इजरायलका बिचमा पनि त्यस्ता किसिमका पैसाको पछि लाग्ने अगुवाहरू थिए। आज हाम्रा बिचमा पढ्दैनन् भन्न सकिन्छ? के फुल फुलेको ठाउँमा काँडाहरू हुँदैनन्? अनि भेडाहरूको बिचमा बसाहरूको प्रवेशको विषयमा बाइबलले भनेको छैन? त्यो झुटा गोठालाहरूको विषयमा बाइबलले भनेको छैन? चोर र डाकुहरूको विषयमा बाइबलले भनेको छैन? भनेको छ। हेर्नुहोस् इजरायलमा कस्ता चोर र डाकुहरू थिए। पढ्नुहोस् त 11 पद। त्यसका अगुवाहरूले घुसका घुसका निम्ति केही पाउनका निम्ति न्याय गर्छन्। अगाडि त्यसका पुजारीहरूले ज्यालाका निम्ति सिकाउँछन्, तलबका निम्ति सिकाउँछन्, फन्डका निम्ति सिकाउँछन्, सपोर्टका निम्ति सिकाउँछन् तिनीहरूले। अनि त्यसका भविष्यवक्ताहरूले पैसाको निम्ति जोखना हेर्छन्। भर त फेरि पर्न छोड्दैन। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। आमेन आमेन भन्न त कति छिटो छन् यिनीहरू। परमेश्वरले हामीलाई सुरक्षा गर्नुहुन्छ। आमेन हालेलुया। कसले सिकाएको यिनीहरूलाई चाहिँ परमेश्वरको नामको व्यर्थ त्यसरी दुष्प्रचार गर्नको लागि? जथाभावी बक्ने शब्द हो हालेलुया। जथाभावी आमेन कि आमेन। अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै म पाएँ होइन। यिनीहरूको प्रचारको शैली देख्दा नै मलाई चाहिँ साह्रै अचम्म लाग्छ। एक शब्द आफै बोलेको छ आमेन, आफै हौसिएको छ, आफै हौसिएको छ। यिनै गोठालाहरू जस्तो भित्री क्रियाकलाप त कस्तो छ कस्तो छ। एउटा के छ? हौसिएको अवस्था छ। त्यसमा भित्रभित्र एउटा चाहिँ हौसिएको अवस्था। त्यसै कारणले प्रिय हो, यो पहिल्यै अग्रिम बाहिर फोत भइसकेको कुराहरू छ। बाहिर विकृति आन्द्रामुढी देखिएको छ त मैले त्यो देखिएको आन्द्रामुढीको यो हो भनेर मैले नचिनाइदिनु? म गल्ती भएँ यसमा। मैले त उत्तर दिएको ती बहुसङ्ख्यक मान्छेहरूको प्रश्नको उत्तर दिएको। आज क्रिस्चियनिटीको बिचमा तिमीहरूले देखेको जस्तो मात्रै छैन है, बाइबलले भनेको जस्तो पनि छ। बाइबलले यसो भन्छ। त्यसै कारण क्रिस्चियनिटीको बिचमा चाहिँ यो छ। क्रिस्चियनिटीको बिचमा चाहिँ यो छ भनेर चाहिँ मैले के गरेँ त्यहाँनिर के गरेको छु? मैले यहाँनिर यो कुरा देखाइदिएको छु। क्रिस्चियनिटीको बिचमा भएको कुरा चाहिँ के हो? वास्तविकता के हो यस विषयमा चाहिँ? त्यसै कारण हामी यहाँनिर देख्छौँ परमेश्वरको वचनमा, हामीले यस कुरालाई एकदम गहिराइमा हामीले चाहिँ निहार्छौँ कि परमेश्वरको वचनले आज के भन्दछ, परमेश्वरको वचनले चाहिँ के देखाउँदछ यसको विषयमा चाहिँ जुन पनि कुरा गरिएको छ। हामीले यहाँनिर देख्छौँ कि त्यस्तो किसिमको विकृति जो सारा संसारभरि फैलिएको जुन पनि अवस्था छ, यहाँनिर पहिचान गर्नु। म सोझा साझा सब विश्वासीहरू प्लिज तपाईँहरू भ्रममा नपर्नुहोस्। सत्यको नाउँमा झुटको खेती संसारमा धेरै भएको छ। प्रभु येशू मसीहले भनिदिएर गएको कुरालाई मैले भन्न नमिल्नु। परमेश्वरको वचनमा चाहिँ झुटा गोठालाहरूको निम्ति जो बताइएको छ, बाइबल सारा संसारले पब्लिकली पढ्छ भने मैले पब्लिकली यो कुरा भन्न मिल्दैन र अब। अनि पब्लिकली यस्ता कुराहरू किन गर्नु भने कसैले भन्छ भने त्यो तपाईँको कमजोरी हो, तपाईँको सोचको कमजोरी हो। यो सत्यलाई लुकाएर राखिँदैन, सत्यलाई उजागर गरिन्छ। झुटको खेती गर्ने कसैलाई पनि अनुमति छैन। पास्टरको नाउँमा चाहिँ सच्चा गोठालापनको बदनाम गर्नु छैन, बाइबलीय शिक्षाको बदनाम गर्नु छैन, साँचो जुन पनि बाइबलले बताएको गोठालापनको विषयको बदनाम गरिनु छैन बाहिर। त्यसै कारण धेरै त्यस्ता चर्चेसहरूमा भएका जुन पनि खतराका कुराहरू छन्, त्यहाँनिर भएको विकृतिका कुराहरू छन्, त्यो विकृतिलाई तपाईँले देख्नु भएको छ भने तपाईँ त्यहाँनिर अल्झेर नबस्नुहोस्। तपाईँ प्रभुको आगमनमा चाहिँ तयारी हुनको निम्ति बिल्कुल असम्भव हुनेछ। कसरी तयारी हुनुहुन्छ जबकि तपाईँले साँचो शिक्षै पाउनु भएको छैन? स्वर्ग जाने एउटा कुरा हो भने राज्य गर्ने कुरा चाहिँ अर्को कुरा हो।
प्रभु आउँदा ऱ्याप्चरमा उठाइने कुरा चाहिँ राज्य गर्नेहरूले अरू उठाइन्छन्। त्यस ठाउँमा चाहिँ जयवन्तहरू उठाइन्छन्। तपाईँ जयवन्त हुनु भएन भने नयाँ जन्म पाएँ भनेर मात्रै मक्ख नपर्नुहोस्। नयाँ जन्म पाएकै खण्डमा ऱ्याप्चरमा उठाइँदैन। स्वर्गको भागीदार भयो म मान्छु, तर ऱ्याप्चरमा उठाइनको निम्ति चाहिँ जयवन्त बन्नुपर्छ, जसको प्रतीक्षा अहिले हामी गरिरहेका छौँ ऱ्याप्चरको निम्ति हुन्छ भनेर। जयवन्त बन्नको निम्ति तपाईँले बाइबलीय सच्चा शिक्षामा तपाईँ कन्भर्ट हुनुपर्छ। सच्चाइमा आएपछि मात्रै तपाईँले सच्चा शिक्षा पाउनुहुन्छ र आफूलाई तयार पार्ने एउटा मौका पाउनुहुन्छ तपाईँ। नत्र भने त झुटमा तपाईँ बल्झेर बस्नुहुन्छ। फरिसीहरूले कतिले गलत अरूलाई गलत बनाइदिएको चाहिँ तपाईँलाई पनि उनीहरूले गलत बनाइदिन सक्छ। त्यसै कारण त्यस्ता किसिमका नोमिनल कमाउनेहरूका झुन्डमा तपाईँ गई हुनुहुन्छ भने, कमाउने उद्देश्यका निम्ति खडा भएका झुन्डमा तपाईँ हुनुहुन्छ भने, आफ्नो व्यापार गर्नेहरूका झुन्डमा तपाईँ हुनुहुन्छ भने प्रभुले तिनीहरूका टेबल पल्टाइदिनु भयो भने मैले पल्टाइदिन मिल्दैन। प्रभुले तिनीहरूका टेबल पल्टाएर तिनीहरूलाई खेद्नु भयो भने आज त्यस्ताहरू खेदिनु पर्दैन। आज वचनद्वारा खेदिनुपर्छ त्यस्ताहरू। तपाईँ त्यस्ताहरूबाट निस्किनुपर्छ। तिनीहरूको अधीनतामा बस्नु हुँदैन। मन्दिरमा गएर प्रभुले भण्डाफोर गरिदिनु भएन के? आज त्यस्ता किसिमका कतिपय चर्चहरू जो चाहिँ सठिक बाइबलीय मार्गमा छैन त्यहाँनिर भण्डाफोर पनि हुन सक्छ। भण्डाफोर भनेको एकदम वचनबाट भण्डाफोर हुन्छ, सत्यको उजागर हुन्छ। अनि त्यहाँ अल्झिएका धेरैजना भुत्केर निस्केर आउनुपर्छ। प्रभुले भन्नुभएको छ अन्य जातिहरूबाट आउने सबै आउने, मेरा भेडाहरू गोठमा पनि छन्, तिनीहरू पनि निस्केर आउनुपर्छ। ती जो चाहिँ प्रभुको गोठमा नभएका, चाहे अन्य जातिहरू हुन्, चाहे अन्य धर्मावलम्बीहरू हुन्, चाहे जहाँसुकैहरू हुन्, जो चाहे नोमिनल झुन्डहरूमा हुन्, जहाँ पनि प्रभुको गोठमा आइ नपुगेकाहरूको निम्ति प्रभुले भन्नुभएको छ मेरा अरू पनि भेडाहरू छन्, तिनीहरू पनि आउनेछन्, तिनीहरूलाई पनि ल्याउनु छ। 10 अध्यायमै यो कुरा बताएको छ। म सकिहालेँ। 16 पद। अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, जो यो गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनुपर्छ। तिनीहरूलाई पनि मैले ल्याउनुपर्छ। यहुदी गोठका मात्रै होइनन्, तिनीहरू जेन्टाइलका गोठका पनि हुन्। अनि त्यति मात्रै होइन, आज प्रभुका झण्डामा नमिलिएका ती त्यस्ता नोमिनल झुक्किएर बसेका तिनीहरू धोकामा परेका तिनीहरूलाई पनि ल्याउनुपर्छ। तिनीहरूका पन्जाबाट निकालेर लिएर आउनुपर्छ। यहुदीहरूका प्रभुले के भन्नुभयो? तिमीहरूका पन्जाबाट म मेरा भेडाहरूलाई छुटाउने छु। आज झुटा गोठालाहरूका पन्जाबाट पनि परमेश्वरले आफ्ना भेडाहरूलाई के गर्नुहुन्छ? छुटाउनुहुन्छ। आज यसकारण परमेश्वरले वचन दिइरहनु भएको छ, जस कसैका पुग्छ यदि झुटा गोठालाको फन्दामा तपाईँ हुनुहुन्छ भने त्यहाँबाट निस्किनुहोस्। त्यो चाहिँ मान्छेले बनाएको मण्डलीमा तपाईँ नबस्नुहोस्। त्यो मण्डली जो चाहिँ प्रभुबाट बनाइएको मण्डली होस्। त्यो मण्डली जो चाहिँ प्रभुबाट स्थापना गरेको मण्डली होस्। म मेरो मण्डली बनाउँछु यस चट्टानमाथि भनेर प्रभुले भन्नुभएको छ मत्ती 16:18 प्रभु यीशु मसीहले बनाएको मण्डलीमा तपाईँ प्रवेश गर्नुहोस्। त्यहाँ मात्रै अधोलोकको फाटक विजय हुँदैन, अन्ततः अधोलोकको फाटक विजय हुन्छ। नरकको ढोका विजय हुन्छ। त्यहाँनिर स्वर्गको ढोकामा उघारिनुको कुरा होइन कि नरकको ढोका खुल्छ। त्यहाँनिर जो चाहिँ चर्च होइन, मान्छेले चर्च नाम मात्रै दिएका हुन्, चर्च होइन। त्यहाँनिर नरकको ढोका खुला हुन्छ। तर जो चर्च छ त्यहाँनिर नरकको ढोका बन्द हुन्छ, स्वर्गको ढोका खुल्ला हुन्छ। अर्थात् प्रभुको राज्यको ढोका खुल्ला हुन्छ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। यो वास्तविकतामा तपाईँ हामी बनिन सकौँ, साँचो पहिचान हुन सकोस्। अनि प्रभुको गुणलाई पछाडि आज संसारमा जति नै मण्डलीमा अगुवाईको काम गरिरहेका छन्, लिडिङ गर्दछन्, उनीहरूले चाहिँ प्रभु यीशु मसीहको गुणलाई पछ्याएर चाहिँ भेडाहरूको बिचमा गरून्, विश्वासीहरूको बिचमा गरून्। यो कुरालाई उनीहरूले पछ्याउन्। प्रभुले चाहिँ टेबल पल्टाएको जस्तो आज तपाईँका टेबलहरू प्रभुले पल्टाउनु नपरोस्। अनि ती चोर र डाकुहरूको लिस्टमा तपाईँ कहीँ हुनुहुन्छ भने तपाईँलाई पश्चाताप गर्ने मौका त हुन सक्छ, नत्र भने त तपाईँलाई चाहिँ मौका हुने छैन। यहुदा इस्करियोतीको विषयमा के भनिएको छ? ऊ चाहिँ गरिबहरूमाथि टिट मानेको कारण होइन, तर यो चाहिँ चोर थियो, एक किसिमको डकैत। त्यसै कारण उसले के गरेको थियो? जति थैली उहाँले दिएर चोर नै गर्थ्यो। आज मण्डलीमा रहेर पनि कतिजना चोर्ने उद्देश्य राखिरहेका हुन्छन्। प्रभुको घरको उठेको भेटी रकमका कुराहरूमा पनि आँखा लगाइरहेका हुन्छन्। कतिले इन्डाइरेक्टली त्यसलाई चोरिरहेका हुन्छन्। आफूले पैसाको थैली राख्छन् अनि त्यसबाट तिनीहरूले आफ्नो काममा लगाइरहेका हुन्छन्। मण्डलीले मागेको बेलामा त दिइहाल्छु नि, छँदैछ नि, मण्डलीले मौका राखिरहेको छ नि। तपाईँले लगानी गरेको चाहिँ फाइदा चाहिँ कसको हुन्छ नि? प्रभुको घरको पैसा लगानी गर्ने, अनि त्यसपछि भेटीको पैसा विश्वासीले भेटी उठाएको पैसा तपाईँले लगानी गर्ने। लगानी गरिसके पश्चात त्यसको चाहिँ इन्कम कसको हुन्छ? जसको लगानी हो उसको हुँदैन त्यसको इन्कम। मालिकले चाहिँ जसलाई तोडा दिएर गयो त्यसबाट कमाएको कसको हुन्थ्यो? मालिकको हुन्थेन। मालिकले उसलाई दिने कुरा त छुट्टै हो नि, तर हुन त उसको मालिकको हो नि त। त्यो मेरो रकमलाई किन तिमीले माटो मुनि लुकायो भनेको भनेन, किन शराबीहरूका राखेनौ भन्ने कुरा गरे नि। तपाईँले शराबीहरूका राख्नु चाहिँ ब्याङ्कमा राख्नु भएको छ भने प्रभुको नाममा राख्नु भएको छ, त्यसको ब्याज प्रभुको नाममा आउँछ।
तपाईँले आफ्नो काममा लगानी गर्नुभएको छ, मण्डलले माग्दा दिन दिनुहुन्छ, मैले राखिदिएको मात्रै भन्नुहुन्छ। तपाईँले आफ्नो काममा लगानी गर्नुभएको छ त्यसलाई। अनि तपाईँ चोर हो कि होइन? मैले नम्र भाषामा भन्छु, तपाईँ चोर हो कि होइन? अनि तपाईँलाई यो यूहन्ना 10 अध्यायले चोर भनेको हो कि होइन? तपाईँ चोर र डाका हुनुहुन्न होइन त? प्रमाणित गर्नुहोस् सबैलाई। त्यसकारण पैसाप्रति होसियार, अरू जन परमेश्वरको घरप्रति तपाईँले अगुवाई गर्नेहरू चाहिँ होसियार। यस विषयमा चाहिँ कहिले पनि व्यापार नगरौँ। परमेश्वरले जे कुरा बताउनुहुन्छ साँचो गोठालाको काम गरौँ। अनि त्यसपछि झुन्डलाई चाहिँ ठिक रखवाली गरौँ, परमेश्वरको काम गरौँ। हाम्रो आफ्नो दुनो नसजाउँ, तर परमेश्वरको मण्डलीको दुनो सजाउँ। परमेश्वरले हामीलाई सहायता गर्ने भएको छ। यो कडै थियो यो पाठ, मैले कडै रूपले बताएँ। हामी बाइबल अध्ययनमा छौँ। जे हाम्रो पाठमा आउँदैछ त्यही विषयमा हामी हेर्दैछौँ। मैले लुकाएर भन्नु हुँदैन, जस्ताको तस्तै भनिदिनुपर्छ। धेरै थिए जस्ता तस्तै भन्ने कुरा, तर टाइम पुगेन। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ कि परमेश्वरले आज बताइरहनु भएको छ त्यो कुरा हामीले बुझौँ, विरोधीहरूले पनि बुझौँ। क्रिस्चियनिटीको बिचमा त यस्तो होइन रहेछ, वास्तवमा केही विकृतिहरू रहेछन्। ती विकृतिहरू चाहिँ गलत शैतानको तर्फबाट प्रवेश गरेका रहेछन्। ती मान्छेका गद्दारीपन रहेछन्, तर सच्चाइ चाहिँ यस्तो पो रहेछ भन्ने कुरा ती विरोधीहरूले पनि बुझौँ। र यसै कुरामा आएर चाहिँ सत्यको विरोध गर्न छोडौँ। परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ।